दर्शक नमस्कार अनि स्वागत छ द विनोद पौडेल सोको यो अर्को एपिसोडमा। हामीले यो कोभिड-19 को पेन्डेमिक सुरु भएपछि अलिकति पनि पोजिटिभिटी अलिकति पनि मान्छेलाई स्ट्रेस फ्री बनाउनलाई पोजिटिभिटी छरौँ। इन्फर्मेसनको यो जुन चाहिँ मिसयुज भएको बेलामा उहाँले मन पराएका व्यक्तिहरूको जीवन कहानीहरू उहाँलाई सेयर गरेर अलिकति भए पनि मोटिभेसन छरौँ भनेर सुरु गरिएको द विनोद पौडेल सो आज 52औं एपिसोडमा आइपुग्दाखेरिसम्म हामीले धेरै क्षेत्रका धेरै व्यक्तिहरूसँग हामीले नेपाल र नेपालीसँग सम्बन्धित रहेर कुरा गरेका छौँ। धेरै स्रष्टाहरूसँग कुरा गरेका छौँ। उहाँको जीवन, उहाँको जगत, उहाँको पास्ट, प्रेजेन्टलाई लिएर उहाँहरूलाई चाहने व्यक्तिहरूको माझमा उहाँहरूलाई पुर्याउन कोसिस गरेका छौँ। र हाम्रो समाजमा घटेका विभिन्न घटनाहरूलाई पनि हामीले हाम्रा गेस्टहरू मार्फत तिनीहरूलाई उजागर गर्दै त्यसका बारेमा पनि बहस गर्ने गरेका छौँ। नेपालबाट ब्रेन ड्रेन र स्किल ड्रेन हुन थालेको यो नेपालमा पहिल्यै लाउरे प्रथा जब हामीलाई सानो-सानोमा हुँदा हामीलाई याद छ। खेतको आली-आलीमा रेडियो बोकेर आउने इन्डियाबाट, लन्डनबाट, ब्रुनेईबाट, सिङ्गापुरबाट आउने लाउरे दाइहरूलाई हेरेर हुर्किएका हामी। त्यतिखेर हामीलाई लाउरे भन्ने बित्तिकै खुसी लाग्थ्यो, ओहो! विदेशमा बस्ने मान्छे भनेर। र जब जति-जति बुझ्दै गयौँ अहिले गएर नेपालको ज्ञान, सिप र जनशक्ति पलायन भन्ने कुरा बुझ्न थाल्यो। हुन त यो उमेरले सिकाइदिएको कुरा होला। यसका बारेमा बहस बल्ल-बल्ल नेपालमा सुरु हुन थालेको छ र केही वर्ष मात्रै भयो, 2 वर्ष मात्रै भयो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले पनि ब्रेन गेन सेन्टर भनेर एउटा आफ्नो विङ सुरु गरेको छ। हामीले केही एपिसोड अगाडि ब्रेन गेन सेन्टरका संयोजक सन्तोष गौतमसँग पनि कुरा गर्ने जमर्को गरेका थियौँ। उहाँसँग कुरा गरेका थियौँ र हामीले यसका बारेमा धेरै कुरा गर्यौँ। र विदेश जाने भन्ने बित्तिकै अब एउटा जनशक्ति आफ्नो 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 सिप बेच्नको लागि जाने देश भनेर चिनिएका मलेसिया, दुबई, कतार, कोरिया यावत देशहरू बाहेक अलिकति पहिलेबाट अलिक हुने खाने जाने देश, अलिकति पढे लेखेका जाने देश भनेर चिनिएको अमेरिका। जहाँ चाहिँ पहिले पनि सुनिन्थ्यो अमेरिका गए रे यो कलाकार त्यहीँ भासियो रे अथवा अमेरिका गए रे यो सेलिब्रिटी त्यहाँ भासियो रे। भासिनी भन्ने शब्द सुनियो। किन हुन त त्यतिखेर यो सूचना प्रविधिको त्यति धेरै ठुलो चाहिँ एउटा आयाम पनि भएको थिएन सायद। त्यही भएर पनि उहाँहरूसँग दर्शक श्रोताहरू जोडिनु पनि नपाएको हुनाले यसलाई भासिने भन्ने शब्द प्रयोग गरेको जस्तो लाग्छ। र अहिलेको जमानामा ग्लोबल वर्ल्डमा जहाँ भए पनि आफ्ना दर्शक श्रोता र फ्यानसँग जोडिनको लागि देशको माया दर्शाउनको लागि कसैलाई पनि रोकिँदैन। यो प्रविधिलाई धेरैले युज गरेका छन् र केहीले युज गर्दैनन् र आफ्नै पारिवारिक जीवनमा, आफ्नै कामको जीवनमा हराइरहेका छन्। अझै पनि भासिरहेका छन् यसको मतलब। तर केही छिटफुट यस्ता व्यक्तिहरू छन् जसले नेपालमा हुँदा पनि जुन क्षेत्रमा आफूलाई लाग्यो त्यो क्षेत्रमा बेसबाट आफूलाई ग्रुम गर्दै लिएर गएर नेपालको जुन यो फिल्म इन्डस्ट्रीलाई नै अर्कै मोडमा लाने सपना बोकेर हिँडे। थिएटरबाट सुरु गरे, सडक नाटकहरूबाट सुरु गरे, धेरै कुराहरू गरे। र फिल्म प्रोडक्सन पनि गरे, फिल्ममा खेले, मेसेज दिए समाजमा। विभिन्न कारणवश विदेश थिए, तैपनि उहाँ गएर फेरि यो सूचना प्रविधि आफ्नो हातमा भएको सूचना प्रविधिको प्रयोग गरेर आफ्ना दर्शक श्रोता र देशसँग जोडिएका छन्। देशमा घटेका विभिन्न घटनाहरूलाई समेटेर उनीहरूले चाहिने एउटा जनचेतना जगाउने भिडियोजहरू बनाउँछन्, मेसेजहरू पठाउँछन्। त्यही मध्येमा एकजना यस्तो व्यक्तिलाई हामीले कहिले पनि भुल्नु हुँदैन, जसले केही वर्ष अगाडि अमेरिकामा गएका नेपाली हिरो, नेपाली कलाकार, फिल्म प्रोड्युसर त्यति मात्रै नभनेको उहाँ भनेको एउटा चरादेखि पलाएको कलाकार भन्छु। किनभने थिएटरबाट सुरु गर्ने धेरै नै कम व्यक्तिहरू जसले चाहिँ नै फिल्म इन्डस्ट्रीमा आफ्नो करियर बनाएर नेपाली चलचित्र उद्योगलाई नै अर्कै एउटा बेसबाट दह्रो बनाउन लागेका एकजना अभियन्ता पनि भन्छु म। र अहिले अमेरिकामा आफ्नो व्यवसाय गर्दै परिवारसँग बसिरहेका आइएम टकिङ अबाउट सुभाष थापा। बिर्खेलाई चिन्छस् भन्ने फिल्म उहाँको निकै नै चर्चामा रहेको बिर्खे भनेर चिनिएको पात्र सुभाष थापाजी अहिले अमेरिकामा हुनुहुन्छ परिवारसँग। र यो पेन्डेमिकमा यो विशेष गरी कोरोनाको पेन्डेमिकमा चाहिँ नै आफ्ना दर्शक
श्रोता, आफ्ना फ्यानहरूसँग, आफ्नो देशसँग जोडिनको लागि विभिन्न मुद्दामा रहेर भिडियो बनाउँदै पुरा परिवार नै उहाँहरूको इन्भल्भ भएर टिकटकमा त भाइरल जोडीको रूपमा पनि चिनिसक्नु भएको छ उहाँहरू। उहाँको वाइफ पनि कलाकार नै हुनुहुन्छ, डान्सर हुनुहुन्छ र उहाँले अमेरिकामा रहेर पनि देश भुल्नु भएन र देशसँग रहेका जोडिएका हरेक मुद्दा, त्यो सीमाको कुरा किन नहोस्, जात-पातका किन नहोस्, हाम्रो छोरीलाई दबाउने हाम्रो समाजका बारेमा कुरा किन नहोस्, सबै कुरामा नै उहाँले चाहिँ मेसेज पठाउनु भएको छ। टिकटक, भिडियोज, युट्युब र फेसबुक मार्फत र नेपालसँग हरदम जोडिने प्रयास गर्नुहुन्छ। र फेरि केही हप्ता अगाडिबाट सुभाष थापा विदेशी चलचित्रमा भनेर पनि अर्को चर्चा आइरहेको छ। यो सबै के हो? सुभाष थापाले चाहिँ नि अहिलेसम्मको जिन्दगीको यो क्षणसम्म आउँदासम्म चाहिँ नि के कस्ता उतार-चढावहरू भोग्नु पर्यो? के कस्ता कुरा खेप्नु पर्यो? नेपाली चलचित्र उद्योग उहाँको विचारमा के थियो? के छ? र अब के हुँदैछ? त्यो बाहेक विदेशमा रहेर पनि अथवा यो ग्लोबल वर्ल्डमा यो चाहिँ ग्लोबलका एउटा चाहिँ तपाईँको चाहिँ सोसल मिडियाले गर्दा ग्लोबल्ली एउटा हामी सिटिजन भइसकेको बेलामा जहाँ रहेर पनि आफ्नो क्षेत्रलाई कसरी माया गर्न सकिन्छ र नेपाली कला संस्कृतिको प्रवर्धन कसरी गर्न सकिन्छ यावत विषयमा कुरा गर्नेछौँ हामीले। एक्टर, प्रोड्युसर टर्न एन्टरप्रेन्योर सुभाष थापालाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुभाषजी, स्वागत छ कार्यक्रममा। नमस्ते विनोदजी, थ्याङ्क यू सो मच। र द विनोद शर्मा सो हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई, सरी द विनोद पौडेल सर, द विनोद पौडेल सो, द्याट्स व्हाट आई सेड। विनोद शर्मा भन्नु, जोक्स अपार्ट। ओके, आई गॉट इट। विनोद शर्मा सो हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार र थ्याङ्क यू सो मच विनोदजी फर गिभिङ मी सच अ वन्डरफुल अपर्च्युनिटी टु बी विथ यू, such a charming and intellectual personality. Thank you so much. सुभाषजी, के गरिदिनुहुन्छ आजकल? अहिले अमेरिकामा चुनाव लागिरहेछ, सँगै सोसल इस्युजहरू जस्तै अब अहिले यहाँ कोर्ट प्याकिङको कुरा आइरहेछ, त्यसपछि कोरोना भाइरस को कुरा आइरहेछ, यहाँको राष्ट्रपतिलाई सम्म पनि कोरोना लाग्यो होइन, अहिले उहाँ नेगेटिभ हुनुहुन्छ भनेर न्युज पनि आइरहेछ। त्यस्तै नेपालमा पनि थुप्रै मान्छेहरूलाई कोरोना लागिरहेछ। त्यो भएर हामी यस्तै यो चाहिँ कोरोनाकै वरिपरि र त्यसबाट तङ्ग्रिने कोसिस गर्दैछौँ भनौँ न। तपाईँ त अहिले युट्युबमा पनि निकै नै छाउनु भएको छ, त्यसमा पनि कुरा गरौँला होइन। तपाईँको फ्यामिली अहिले अस्टिन टेक्सासमा हुनुहुन्छ होइन। र दर्शकबिन आज एउटा कुरा चाहिँ मैले जोड्नै पर्छ, किनभने नर्मली हामी सोको लाइभ जान्छौँ नेपाली समय 4 बजे र सिडनी जहाँबाट म बोलिरहेको छु त्यहाँको समय 9:15 बजे बेलुकाको समयमा। तर अमेरिकाको समय अलिकति ठ्याक्कै उल्टो पर्ने भएको हुनाले चाहिँ यो सो चाहिँ रेकर्डेड र भए पनि हामीले चाहिँ नि फेसबुकबाट र युट्युबबाट त्यही समयमा हाम्रो रेगुलर समयमा प्रिमियर गर्छौँ र रेकर्ड गर्नुपर्ने बाध्यता भएको हुनाले हामीले लाइभ कमेन्ट्सहरू तपाईँहरूको लिन पाउने छैनौँ। आजको सोमा सुभाषजीसँग तपाईँहरूले लाइभ प्रश्न गर्न सक्नुहुँदैन, किनभने यो रेकर्डेड सो हो। सुभाषजी, हामीले यो सोलाई मोटिभेसनको एउटा चाहिँ जरिया बनाउनको लागि सुरु पनि गरेको हुनाले तपाईँका दर्शक श्रोता, तपाईँका फ्यान सिङ्गो देशमा तपाईँलाई चिन्ने व्यक्तिहरूले तपाईँको जीवनको बारेबाट सुनेर तपाईँको एउटा लाइफस्टाइलबाट के सिक्न सक्छन् भन्ने हाम्रो चाहना हुन्छ। र सुभाष थापाले आफ्नो जीवनलाई बाल्यकालमा कलाकार बन्न रहर गरेको सुभाष थापा अथवा जे पनि बन्न रहर गरेको सुभाष थापादेखि आजको जुन अहिले विदेशी चलचित्रसम्म पनि खेल्न आफूलाई सक्षम बनाइसकेको सुभाष थापासम्म आइपुग्दाखेरिको जीवनलाई तपाईँले यसो फर्केर हेर्दा, एक्लै बसेर सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? यो एकदमै जटिल प्रश्न र एकदमै यो रिटोरिक क्वेसन पनि भयो है। लामो यात्रा, म चाहिँ त्यही यात्रा नै भन्न रुचाउँछु होइन, किनभने मान्छेको जीवन सुरु हुन्छ जीवनबाट होइन, र त्यसपछि मृत्युमा गएर टुङ्गिन्छ र त्यसको बिचको जुन यात्रा छ र हामी त्यसलाई एकदमै सार्थक बनाउने कोसिस गर्छौँ। किनभने जन्मिनुको पछाडि एउटा इन्टेन्सन हुन्छ भनिन्छ होइन, अलिकति फिलोसफिकल वेमा सोच्दाखेरि होइन, मान्छे एक्जिस्ट हुन्छ होइन, तर केही उद्देश्यको लागि। तर कति प्राणीहरू, कति मान्छे नै पनि होइन, आफूलाई नबुझ्दै, आफूलाई थाहा नपाउँदै यो संसारबाट बिदा भइसकेको हुन्छ। कति मान्छेलाई थाहा पनि हुँदैन क्या त्यो मान्छे
र त्यसो भन्दै गर्दाखेरि म यो पनि भन्दिनँ कि संसारमा चिनिने मान्छे कति छन् र नचिनिने मान्छे कति छन्, र त्यही फिल्म नै मेरो बिर्खेलाई चिन्छस् भन्नेको थिम नै त्यही थियो, क्यान अ कमन म्यान बी अ हिरो, होइन? हिरो हरेक कोही भित्र हुन्छ, हरेक कोही भित्र आफूलाई अभिव्यक्त गर्ने, आफूले संसारको लागि, समाजको लागि योगदान दिने हरेक मान्छेभित्र त्यो हुन्छ र त्यसलाई जगाउनु पर्छ। त्यसलाई एजुकेसनले हुनसक्छ, आध्यात्मिक ज्ञानले हुनसक्छ, होइन, यावत कुराहरूले। तर म अहिले त्यही भन्छु, म स्टेट अफ इनोसेन्टबाट चाहिँ स्टेट अफ एक्सपिरियन्समा छु, तर पनि मलाई सबै कुरा थाहा छैन। आइएम स्टिल स्टुडेन्ट। म अहिले पढ्दैछु, म विद्यार्थी हो, कलाको विद्यार्थी हुनसक्छु, जीवनको विद्यार्थी हुनसक्छु। जीवन बुझ्ने कोसिस गर्दैछु, जीवन के हो भनेर अझै पनि बुझिसकेको छैन। तर त्यो जुन सायद बुझिसकेपछि त्यो अन्त्य हुन्छ होला, त्यो सिद्धिन्छ होला, त्यो मृत्यु होला, त्यो समाधि, अथवा चाहिँ हाम्रो हिन्दू धर्ममा भन्छ नि, हाम्रो हिन्दू धर्मले चाहिँ मोक्षको कुरा गर्छ नि, होइन? त्यतातिर बढ्दै गरेको एउटा म चाहिँ अहिले पनि आफूलाई चाहिँ एउटा चाहिँ यात्री नै भन्न रुचाउँछु। र यो बिचमा मैले त्यो तपाईँले कुरा गर्दा गर्दै यमबुद्धको गाना एकदमै त्यो मलाई एकजना भाइले गाएको रहेछ, सुन्दै थिएँ, मलाई एकदमै त्यो आयो क्या। मतलब मान्छेको जीवन कस्तो हुनुपर्छ भने, मान्छे म रुँदै आएको थिएँ सबैलाई हँसाउँदै, होइन, म जाँदैछु सबैलाई रुवाउँदै भन्ने हुन्छ नि, हो मान्छेले त्यस्तो कर्म गर्नु पर्यो। र म त्यही यात्रामा छु, र मेरो जीवन यात्रा हो। तपाईँका तपाईँको चाइल्डहुड बाल्यकालको जीवन सबभन्दा धेरै कहाँ बित्यो? र चाहिँ नि कलाकार बन्छु भन्ने यो जुन र म एक्टिङतिर आउँछु, म हिरो बन्छु अथवा म आर्टिस्ट बन्छु, जे बन्छु भन्ने यो जुन यो चाहत कहाँबाट आयो र यसलाई पछ्याउँदै तपाईँले आफ्नो करियर कसरी बनाउनु, कहाँबाट सुरु गर्नु? म भक्तपुरमा हुर्केको, होइन, काठमाडौँको नजिकको सहर, र त्यसको पनि काठ क्षेत्रको, काठे भनेर भन्छन् नि, काठे भन्नासाथ अलिकति त्यो खालको प्रवृत्ति ममा पनि थियो, अझ पनि छ होला। त्यो एक खालको एटिट्युड हुन्छ अरे क्या काठ क्षेत्रमा बस्नेहरूको, र त्यो ममा पनि थियो। अनि कलाकार बन्ने भन्ने चाहिँ मेरो साथीभाइलेहरूले भन्छ, म कतै त्यो भयो भने पुल अप गरेर आउँथेँ, हिरो बन्ने हो भन्थे अरे। तर बिचमा त्यो कुराहरू हरायो, होइन? तर पनि म भक्तपुरमा हुर्केको हुनाले त्यहाँ चाहिँ चाडबाडहरूमा जात्राहरू धेरै हुन्थ्यो। नेवारहरूको बाहुल्यता भएको भएर, होइन, जस्तै त्यसमा चाहिँ त्यो गाई जात्रा, होइन, त्यसपछि बिस्केट जात्राहरू, अनेक जात्राहरू, जुन जात्रै जात्रा बिचमा हुर्केको भएर कला चाहिँ म भित्र त्यो एक हिसाबले चाहिँ त्यो भित्र त्यो के भन्छ ब्लडमै थियो होला। तर बिचमा किनभने कलाकारितामा लाग्ने भनेको त्यतिखेर कस्तो थियो भन्दाखेरि, मान्छेले केही गर्न सकेन भने, होइन, भने पनि कलाकार बन्ने भन्ने खालको एउटा राम्रो दृष्टिले, एउटा चाहिँ नि राम्रो परिवारको मान्छे फिल्म हलमा गएर फिल्म हेर्ने वातावरण पनि थिएन, होइन? त्यो हिसाबले कुनै पनि बाबुआमाले आफ्नो छोरा कलाकार बनियोस् भन्ने त चाहँदैन। त्यो भएर मलाई पनि बुवा चाहनुहुन्थ्यो कि यो छोरा इन्जिनियर बनियोस्, डक्टर बनियोस्, होइन? त्यो भएर स्कुल छन्जेल मैले त्यो कलाकारिता लगभग बिर्से नै भनौँ। डान्स क्लास हुन्थ्यो तर त्यति इन्ट्रेस्ट लाग्ने थिएन, होइन? अनि अब के भन्छ, म पढाइमा राम्रै थिएँ, राम्रै भएपछि नेपालमा के छ भने धारणा, कि डक्टर बन्नुपर्छ, कि इन्जिनियर बन्नुपर्छ, कि चाहिँ अब हामी थापाहरूको प्राय आर्मीमा रिलेटिभ्सहरू भएको हुनाले चाहिँ आर्मी अफिसर बन्नुपर्छ, होइन? त्यो खालको सोच थियो। त्यो थिएन। तर बिचमा पछि म कलेजमा साइन्स लिएर मैले युनिभर्सल त्यहाँ कलेजमा पढ्दै थिएँ। तर साइन्समा मलाई इन्ट्रेस्टै भएन। अब त्यो फेरि एज पनि होला, त्यो आइडेन्टिटी भर्सेस कन्फ्युजन भनेर जुन भन्छ, अहिले आएर फर्केर पछि पढाउँदाखेरि पनि, अनि मतलब त्यो भित्र के भन्छ, आफू टिचर भइसकेपछि, होइन, जो कि विभिन्न कोर्सहरू हुन्थ्यो, म शुभतारा र सेन्ट जेभियर्समा पढाउँथेँ। त्यो सिलसिलामा मैले बुझ्ने मौका पाएँ, त्यतिखेर मलाई चाहिँ यो चाहिँ मतलब म आइडेन्टिटी एउटा चाहिँ लुक आइएम हियर, मेरो प्रेसेन्सलाई चाहिँ एक्नोलेज गर भन्ने खालको हुन्छ नि, सायद कन्फ्युजन, अब के गर्ने के भन्ने भन्ने त्यो खालको थियो रहेछ। र मैले चाहिँ आफूले आफूलाई एक्टिङबाट एक्सप्लोर गर्न सक्छु भन्ने मतलब त्यो पनि के भन्दाखेरि, मलाई मेरो त्यो के भन्छ प्रेसेन्सलाई मान्छेहरूले एक्नोलेज गर्छ, मलाई हेर्छ, मेरो कुरा सुन्छ भन्ने हिसाबले त्यसरी यात्रा सुरु भएको थियो। तर लकिली के भयो भने मेरो गुरुहरू जो हुनुहुन्छ, सुनिल पोखरेल, प्रभाकर शर्मा, वीरेन्द्र हमाल, अनुप बराल, होइन, हरिहर शर्मा सर, उहाँहरूको सामिप्यतामा थिएटरको एउटा चाहिँ अशेष मल्लहरू दाइहरू, होइन, उहाँहरूको एउटा चाहिँ नि
एउटा आन्दोलन जस्तो कलाकारितालाई एउटा चाहिँ के भन्छ व्यावसायिक बनाउने र कलाकारिताले चाहिँ सोसल ट्रान्सफर्मेसनको लागि पनि काम गर्ने त्यो खालको एउटा चाहिँ आन्दोलन जस्तो चल्दै थियो, सुरु हुँदै थियो र म त्योसँग जोडिने मौका पाएँ र त्यसपछि कलाकारितालाई हेर्ने, जीवनलाई हेर्ने होइन, मेरो त्यो दृष्टिकोण नै परिवर्तन भयो। नत्र मलाई पहिला कलाकारिता गर्ने भनेको फिल्ममा हिरो बन्ने, किनभने हामी राजेश हमालको फिल्म हेर्दै हुर्किएको मान्छे भएँ। त्यसपछि विराज भट्टहरू, निखिल उप्रेतीहरू होइन, दिलीप रायमाझीहरू त्यसरी आउँदै गर्दाखेरि फिल्म एक खालको बन्थ्यो र त्यही खालको फिल्ममा हिरो बन्ने भन्ने हुन्छ नि। पछि अब त्यो खालको फिल्महरू भन्दा पनि हाम्रो देशको माटो सुहाउँदो यस्तो खालको चाहिँ नि एक्टिङले चाहिँ एउटा जीवन्तता भएकोतिर झुकाव, किनभने गुरुहरूको सामिप्यताले गर्दाखेरि त्यतातिर झुकाव हुँदै गएर मलाई फिल्म खेल्छु भन्ने त्यो चाह पनि थिएन, थिएटरै गर्छु भन्ने थियो। तर अब त्यही हो, यात्रामा कति कुराहरू तपाईँले प्रिडिटरमाइन्ड अथवा चाहिँ त्यो डेस्टिनी हुन्छ अरे। हामी अब भाग्यवादी भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यो पनि होइन, मेहनत त गर्नुपर्छ। तर सँगै कता कता मलाई त्यो चाहिँ डोरबहादुर बिष्टको किताब हो क्या अरे, हामी भाग्यवादी छौँ नेपालीहरू भन्ने, कता कता मैले पढेँ। अहिले त बिर्सेँ, धेरै अगाडि पढेको थिएँ। मतलब त्यसो पनि भन्न सक्छन्, जस्तै हाम्रो समाजलाई हिरो चाहिन्छ, त्यो चाहिन्छ भने जस्तै। तर मेरो कलाकारिताको यात्रा चाहिँ त्यसरी त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै प्रि प्लान्ड म यही गर्छु भन्दा थिएन। मैले आफूलाई एक्सप्लोर गर्ने माध्यमको रूपमा चाहिँ मैले आफूले आफूलाई अभिव्यक्त गर्न सक्छु र मैले केही एउटा चाहिँ एउटा इम्प्याक्ट सोसाइटीमा एक किसिमको परिवर्तनको लागि, ट्रान्सफर्मेसनको लागि म पनि एउटा क्याटलिस्ट हुन सक्छु भन्ने हिसाबले त्यो हाम्रो स्कुलिङ चाहिँ त्यसरी भयो। मेरो कलाकारिता चाहिँ ठ्याक्कै त्यसरी सुरु भयो भनौँ। तपाईँ कलाकार बन्दै गर्दा डेफिनेटली एउटा एउटा मुभमेन्ट लिएर अगाडि बढेको ग्रुपसँग तपाईँ पनि हिँड्नुभयो र तपाईँले राम्रो पनि गरिराख्नु भएको थियो नेपालमै पनि। तपाईँ यु वर भेरी इमर्जिङ भन्छु म चाहिँ। राम्रो हजुर। राम्रो तरिकाले तपाईँ आइराख्नु भएको थियो। मलाई याद छ तपाईँसँग मेरो भेट सिडनीमा भयो जुन बेला नेपालमा भूकम्प जाँदाखेरि र त्यसपछि तपाईँलाई अब नेपालमै गएर तपाईँले त्यतिखेर माहौल हुनु त त्यस्तै थियो। त्यसपछि तपाईँ एकैचोटि अमेरिका गएको खबर आयो, होइन? हजुर। अमेरिका गएको खबर आएपछि अब अरू अब नेपालको कलाकारिता क्षेत्रलाई अब यस्तो गर्ने, व्यावसायिक बनाउने भनेर हिँडेको अभियन्ताहरूमध्येकै एउटा चाहिँ नि एकदमै इमर्ज भएर सबै समाजमा चिनिन थालेको व्यक्ति नै फेरि विदेश जाँदाखेरि चाहिँ होइन, कतै कतै फेरि यो पनि कलाकार बन्ने अनि त्यसपछि अलिकति सबै राम्रो भएपछि अमेरिकै जाने ट्रेन्ड हो कि मेबी सुभाष थापा पनि त्यही नै गरे हो कि भन्ने चाहिँ धेरैलाई लाग्यो तपाईँलाई चिन्ने मान्छेहरूलाई, होइन? त्यो तपाईँ अमेरिका जानुभयो होइन? अब कति सालमा अमेरिका जानुभयो? तपाईँ चाहिँ के कारणले जानुभयो? अब तपाईँ के छ नेपाली चलचित्र उद्योग, नेपाली कलाकारिता क्षेत्रलाई तपाईँले अहिलेसम्म यहाँ त्यहाँ भएर पनि धेरै गरेको देखिन्छ, किनभने तपाईँको आफ्नै युट्युब च्यानलबाट तपाईँले अहिले यु स्प्रेड सो मच मेसेजेस एज वेल, प्लस तपाईँ एक्टिभ हुनुहुन्छ अरू गएका कलाकारहरूभन्दा तपाईँ एकदमै जनस्तरमा पनि भिजेरै त्यही पनि तपाईँले चाहिँ धेरै काम गरेको देखिन्छ। के छ, कस्तो छ अमेरिकाको यात्राको बारेमा चाहिँ नि छोटकरीमा? यो म त्यो यस्तो हुँदो रहेछ, जस्तै मैले भने नि प्रि प्लान तपाईँले सोचे जस्तो जिन्दगीमा हुँदैन रहेछ कि। जस्तै तपाईँले प्लान गर्नुहुन्छ नि, जस्तै प्लान हुनुपर्छ जिन्दगीमा, किन म यो गर्छु एउटा चाहिँ उद्देश्य मान्छेसँग हुनुपर्छ। तर कहिलेकाहीँ कस्तो भन्दाखेरि प्लान र चाहिँ आफ्नो चाहिँ त्यो पेरिफेरी जुन हुन्छ त्यो सिङ्क भइरहेको हुँदैन कि। अनि मेरो चाहिँ त्यो सिङ्क नभएको अवस्था अहिले मैले फर्केर हेर्दा चाहिँ त्यही देख्छु। किन मलाई कलाकारिता गर्ने इन्ट्रेस्ट छ, राम्रो फिल्म बनाउने इन्ट्रेस्ट छ होइन। अनि म के भन्थेँ भने म आम एन आर्टिस्ट, मैले चाहिँ मोमो बेच्न सक्दिनँ, मैले फिल्मै बनाउनु पर्छ होइन, म फिल्ममा बिजनेस गर्छु भनेर मैले त्यसरी फिल्ममा सुरु गरेँ होइन। तर त्यो इमोसनले सुरु गरेँ। मसँग त्यो एक्सपर्टिज एउटा चाहिँ प्रोड्युसरको जुन फिल्मको सबै कुरा, जस्तै फिल्म बनाउनु मात्रै प्रोड्युसरको काम, फिल्म बनाउनु मात्रै होइन, फिल्मलाई एक्जिबिट गर्ने बेलासम्म त्यसको प्याकेज पुरै हुन्छ, उसले बुझ्नुपर्छ। म त्यसमा ल्याकिङ थिएँ होइन। नेपालमा अहिले टु बी फ्र्याङ्क, नेपालमा कतिवटा हल छ, मेरो फिल्म कतिवटा हलमा चल्छ भन्ने पनि मलाई जानकारी थिएन मैले फिल्म बनाउँदाखेरि। तर एउटा सानो चिया पसल राख्ने मान्छेले पनि रिसर्च गर्छ, मैले कहाँनिर पसल राख्दाखेरि होइन त्यहाँ चाहिँ मैले चाहिँ मेरो ब्रेक इभेन हुन्छ कि कति महिनामा मेरो लगानी उठ्छ, एकदमै रिसर्च गर्छ, प्लान गर्छ। तर फिल्म यसरी बनिरहेछ कि मान्छे पत्रिकामा आएको हिसाबले करोड कमायो, यसले यति करोड कमायो होइन। अहिले त बिस्तारै बिस्तारै निक्लिन थालेछ,
पैसा कमाउँछ तर कति पर्सेन्ट प्रोड्युसरको हातमा पर्छ, यावत कुराहरू हाम्रो नेपालमा अझै पनि प्रोड्युसरलाई ज्ञान छैन। जो प्रोड्युसर भन्नुहुन्छ उहाँहरू प्रोड्युसरै होइन, दे आर जस्ट फाइनान्सर। पैसा हाल्दैमा प्रोड्युसर हुँदैन। प्रोड्युसरको लागि त सबै त्यो बुझ्नु पर्यो नि, होइन? अनि म पनि त्यही हिसाबले एउटा इमोसनल भएर फिल्म बनाएँ, होइन? तर मैले के बुझेँ भने कलाकार भएपछि मोमो बेच्न पनि जान्न पर्छ, होइन? मैले यहाँ सुरुको स्ट्रगलको दिनमा आई वर्क इन द ग्यास स्टेसन, होइन? मैले सुरुमा त्यहाँ ग्यास स्टेसनमा काम गर्दाखेरि मेरो चिनेको साथीभाइहरू थियो, उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो, होइन? हिरो भाइ भन्नुहुन्थ्यो। सजिलो काम नै गराउनु भयो। ट्रेनिङमा हुँदाखेरि पनि एकदम हेल्प गर्नुभयो। तर सँगै त्यो हुँदै गर्दाखेरि सुरुको दिनहरूमा मलाई एकदमै त्यो अप्ठ्यारो लाग्थ्यो क्या। किनभने हामी फिल्ममा गर्दाखेरि हाम्रो चाहिँ स्पट बोयहरू बिचरा जुत्ता उठाएर हिँडिरहेको हुन्थ्यो, छाता उडाएर चाहिँ मेकअप आर्टिस्टहरू हाम्रो पुरा सबैजना एउटा टिममा एकजना त्यो स्टार जस्तो एउटा चाहिँ जुन ट्रिट गरेर हुन्थ्यो। त्यहाँ जान साथै मैले दोस्रो दिनमा मलाई त्यहाँ चाहिँ कुलरमा भर्ने यसरी भनेर सिकायो, होइन? त्यो दाइले। अब त्यो बेलामा त्योसम्म पनि ठिकै छ। अनि त्यसपछि जब त्यो मब हान्न पर्यो, होइन? त्यतिखेर मब समात्दाखेरि त्यो हात काम्ने जस्तो, म के गरिरहेको छु यहाँ, वाट आम डुइङ हियर, होइन? अमेरिकामा म यही गर्न आएको हो भन्ने। तर यु हेभ टु स्टार्ट फ्रम समवेयर। मतलब त्यो मलाई सोच थिएन क्या, म त फिल्मै गर्ने भन्ने। तर मैले अमेरिका आएपछि के सिकेँ भने मैले श्रमको सम्मान गर्न सिकेँ। त्यो मलाई टाइम लाग्यो त्यो बुझ्नलाई। कति मान्छेहरू अहिले मलाई अमेरिकामा बसेर भाँडा माझ्छ त त्यो भने पनि इट डजन्ट म्याटर टु मी, होइन? अहिले मलाई गर्व लाग्छ किनभने मैले घरमा त्यही आमाले भन्दाखेरि माझेको भए अहिले मलाई त्यो स्किल यहाँ काम लाग्थ्यो, होइन? मैले भाँडा पनि राम्ररी माझ्न सक्थेँ। हामी घरमा चाहिँ के गर्छौँ, आमालाई सघाउनलाई त्यो गर्दैन। यहाँ आएपछि हामी अनि त्यो सिङ्क हुँदैन। अनि हिरो भाइ यसरी पोछा हान्ने भनेर उहाँले सिकाउँदाखेरि मलाई सुरुमा नराम्रो लाग्यो। तर पछि मलाई के भयो, मैले के बुझेँ भने आई सुड रेस्पेक्ट द्याट। तर आज म जुन ठाउँमा छु त्यही मेहनतहरू गर्दै जाँदाखेरि म कहीँ पनि छैन, तर एक ठाउँमा एउटा लेभल, एउटा स्ट्याब्लिस्ड एक हिसाबले मेरो एउटा रफ्तार लिइसक्यो 4 वर्षको टाइममा, होइन? भनी त्यो श्रमलाई मैले सम्मान गरेको हुनाले मलाई श्रमले पनि सम्मान गर्यो र मेरो मेहनतले रङ लायो भन्छ नि, होइन? त्यो छ। तर मैले के प्रश्न थिएँ, म यति धेरै इमोसनल भयो कि म धेरै कुराहरू आएर होइन, डेफिनेटली तपाईँको तपाईँले जति कुरा गर्दै हुनुहुन्छ मेन कुरा भनेको तपाईँ अमेरिका गएर जुन विदेशमा पुगेपछि श्रमको सम्मान गर्न सिक्नुभयो। चाहिँ यसरी जुन यो सोहरू मार्फत जुन तपाईँले मेसेज दिनुभएको छ, तपाईँलाई मन पराउने मान्छेहरूले सायद नेपालमा भएका व्यक्तिले विदेश जाँदाखेरि वाट टु एक्सपेक्ट भन्ने उहाँले पनि बुझ्नुहुन्छ होला। घरमा आमालाई सहयोग गर्न थाल्यो भने त्यो स्किल त्यहाँ पनि काम लाग्छ भन्ने कुरो बुझ्नुहुन्छ होला। नेपालमा एक्ज्याक्टली म त्यही भन्दै थिएँ कि नेपालमा हामीले श्रमको सम्मान गरेन। जस्तै हाम्रो साथीभाइहरू के भन्छ मलेसिया जानुहुन्छ, त्यसपछि चाहिँ नि मिडल इस्टमा काम गर्न जानुहुन्छ, होइन? उहाँहरूले नै रेमिटेन्स पठाउनुहुन्छ। तर उहाँहरूलाई नै एयरपोर्टमा हुने व्यवहार देख्दाखेरि चित्त दुख्छ क्या, होइन? किनभने त्यही रेमिटेन्सले देश चलिरहेको छ। उहाँहरूलाई त उच्च सम्मान हुनुपर्छ। यदि देशमा राम्रो अवसर भएको भए, यदि देशमा हाम्रो चाहिँ जुन राजनैतिक स्टेबिलिटी भएको भए, ती मान्छेहरू त्यसरी विदेशमा तातो घाममा आफ्नो परिवार छोडेर, आफ्नो सानो बच्चा छोडेर, आफ्नो श्रीमती छोडेर त्यसरी जाने थिएन होला नि त। जस्तै तपाईँ हामी पनि, मलाई नेपाल फर्किन मन छ। मलाई साँच्चै नेपालमा गएर फिल्म गर्न मन छ, फिल्म बनाउन मन छ। नेपालमा म यति धेरै पोसिबिलिटिजहरू देख्छु। टुरिज्ममा छ, अहिले म्यान पावर के भन्छ हाइड्रोमा चाहिँ एकदमै पोसिबिलिटी छ। नेपाल इज लाइक हेभन क्या, नेचरले नै दिएको छ। म फर्किन चाहन्छु। तर म इमोसनल भएर गएँ भने, तर त्यहाँको राज्य व्यवस्थाको अहिलेको जुन खालको चाहिँ एकदम क्योस छ, त्यसले गर्दाखेरि म चाहेर पनि फर्किन सक्दिनँ। मलाई फिल्म बनाउनु मन छ गएर। अब तर त्यो सकिँदैन। त्यो भएर हामीले श्रमको सम्मान गर्नुपर्छ। र म अमेरिका जसरी आइपुगेँ, जुन अवस्थामा आइपुगेँ, म एक हिसाबले मेरो त्यो आवेशको डिसिजन थियो। तर अहिले आएर मलाई आई मेड राइट डिसिजन भन्ने लाग्छ। तर त्यतिखेर चाहिँ आवेशमा फिल्म जसरी चल्थ्यो, जुन हलहरूको, जुन मेरो साथीभाइहरूको जुन खालको एउटा प्रोड्युसर भएपछि जुन खालको प्रेसर हुन्छ र मान्छेहरूले जसरी चाहिँ नि एउटा मान्छेलाई नेपाली भाषामा भन्दा मुर्गाको रूपमा हेर्ने र पैसा मात्रै जुन गर्ने भन्ने छ, मलाई त्यो कल्चरै मन परेन। इट्स लाइक हाम्रो फिल्म इन्डस्ट्री प्रोफेसनलिजममा जानुपर्छ, प्रोफेसनल हुनुपर्छ, होइन? एउटा हरेक कुराको मापदण्ड हुनुपर्छ। र फिल्मको त्यो सिस्टमै कस्तो अचम्म छ क्या, प्रोड्युसर पैसा हाल्ने तर सबभन्दा पीडित नै पैसा दिने मान्छे नै पीडित हुन्छ क्या।
त्यो हिसाबले म फ्रस्ट्रेट भएँ, मलाई आम डन, म फिल्म बनाउँदिनँ म केही समय। अब किनभने मेरो परिवारको पनि रेस्पोन्सिबिलिटी हुन्छ, बच्चा पढाउनु पर्यो, स्कुलमा राम्रो स्कुलमा पढाउने भन्यो भने द्याट्स 20,000 भन्दा बढी छ होइन। हरेक कुरा एक्सपेन्सिभ छ, तर फिल्ममा जसरी पैसा आउँछ जुन खालले त्यसले चाहिँ, किनभने मेरो मात्रै सपना पुरा गर्दाखेरि मेरो बच्चाहरूको, मेरो फ्यामिलीको पनि एक्सपेक्टेसन हुन्छ। र भोलि मलाई कतिखेर दुःख लाग्छ भने जतिखेर मेरो कोही कलाकार साथीहरू, मेरो सिनियरहरू बिरामी हुँदाखेरि चन्दा उठाउनुपर्छ, मलाई साह्रो दुःख लाग्छ। र हिरो भन्यो सर्टेन टाइम स्प्यानसम्म हुन्छ, त्यसपछि हिरो भएर जति कमाइरहेछ एउटा क्यारेक्टर आर्टिस्ट गर्दाखेरि बिचरा उसलाई पे गर्ने त्यो पे सुन्यो भने तपाईँलाई आफैलाई अप्ठ्यारो लाग्छ क्या। त्यो प्रोफेसनलिजम कि हिरो हिरोइन मात्रै कलाकार हो त, क्यारेक्टर आर्टिस्ट चाहिँ कलाकार होइन। उहाँहरूलाई पे गर्ने जुन रेन्ज छ, जुन तरिकाले पे गरिन्छ, बिचरा मेरो कति साथीभाइहरू सबै मैले चिन्छु नि त, कुरा गर्दाखेरि मलाई साँच्चै नै त्यो दुःख लाग्छ कि। अनि त्यो भएको छैन भनेपछि भोलि 2-4 वर्षपछि मेरो पनि स्थिति त्यही हुन्छ होइन। त्यो भन्दाखेरि म फाइनेन्सियली स्टेबल हुन्छु र अहिले मलाई हिजोको जस्तो फेरि मलाई अब मेरो दर्शकहरूले, मलाई जसले माया गर्नुहुन्छ, मेरो वेल विशरहरूले मलाई के भन्न पाउनु हुँदैन भने जे पाए त्यही फिल्म खेल्छ। अब जे पाए फिल्म खेल्नुपर्छ, द्याट्स यो प्रोफेसन होइन। अब त्यो खालको गुनासो नआउने गरेर फिल्म गर्ने, साँच्चै राम्रो फिल्म गर्ने मेरो एउटा चाहिँ के भन्छ तपाईँ भित्रदेखिको तपाईँ अब अमेरिकामा हुँदा पनि अहिले जुन स्पेसली यो पेन्डेमिकको बेलामा निकै नै एक्टिभ भएर तपाईँले युटिलाइज गरेर तपाईँका दर्शक फ्यानमा मार्फत माझ तपाईँ आउनु पनि भयो अहिले। बिचमा अभियसली तपाईँ आफ्नो सेटलमेन्टमा हुनुहुन्थ्यो होला। र यो पेन्डेमिकको जुन यो लकडाउनको बेलामा चाहिँ तपाईँले दिएका मेसेजहरू तपाईँको त अहिले त भाइरल जोडी नै भनेर तपाईँहरू चाहिँ दुईजना बुढाबुढी नै चिनिनु भएको छ टिकटकमा। होइन भाइरल कपल भनेर। खुसी लाग्छ तपाईँहरूलाई हेर्दाखेरि। र जुन एउटा मेसेज समाजमा भएका घटनाहरूलाई तपाईँले जुन आफ्नो जुन तपाईँ थिएटर आर्टिस्टबाट सुरु गरेको मान्छे, त्यो थिएटर घरकै ग्यारेजलाई थिएटर बनाएर जुन सुट गर्नुहुन्छ नि, अ, त्यो मेसेजहरूले तपाईँलाई डेफिनेटली पनि टच गर्छ। किनभने त्यो थाहा हुन्छ कि हामी विदेशमा भए पनि भावनाको देश नेपालमा छौँ र नेपालमा हुने त भूगोलमा भइहाल्नु भयो। भावनाको देशमा हुँदाहुँदै पनि तपाईँले यति समय निकाल्नु भएको छ, जुन नेपालकै घटनाक्रमहरूलाई तपाईँले समेट्नुहुन्छ। यो यो प्रेरणा, यो थट चाहिँ कहाँबाट आयो? हाउ डिड इट अल ह्यापन ड्युरिङ दिस पेन्डेमिक? एन्ड यो पेन्डेमिकलाई चाहिँ र पेन्डेमिकमा भएको यो प्रोग्रेसलाई यसो समराइज गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? यो पेन्डेमिकले मलाई मात्रै होइन, हरेक मान्छेहरूलाई एउटा चाहिँ सेकेन्ड थट दियो क्या। मान्छे हामी यति धेरै ऱ्याट रेसमा कुदिरहेको थियौँ कि होइन, हामी कहाँ पुग्ने, के गर्ने, मेटेरियलिस्टिक अचिभमेन्टमा हामी यति धेरै त्यो लिप्त थियौँ कि हामीले यो खालले एक खालको यसले ब्रेक लगाइदियो क्या। त्यो एउटा महत्त्वाकाङ्क्षालाई, एउटा मान्छेको जुन एउटा छ, एउटा सेन्सिटिभिटी हराउँदै गएको थियो होइन। जस्तै त्यसलाई चाहिँ एक खालको यो यसलाई, किनभने हामी यो एकदमै डिजास्टर, यो प्लेग हो होइन, यसबाट बच्ने हामीले हरेक उपाय गर्नुपर्छ। तर सँगै यसलाई हामीले अवसरको रूपमा पनि लिनु पर्यो। यो अपर्च्युनिटी हामीलाई के हो भन्दाखेरि यसले चाहिँ हामीलाई स्पिरिचुअल वेलबिङको लागि, मतलब के को लागि त्यो सबै, भोलि यसरी प्लेग जस्तो हुँदो रहेछ, कति मान्छेहरू चाहिँ मरिरहेछन् होइन। त्यो भनेपछि त हाम्रो जीवन के रहेछ त, के को लागि हामी कुदिरहेको। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ के रह्यो भन्दाखेरि म साथीहरूसँग जोडिएँ। कति साथीहरूसँग, कति कुरा नहुने साथीहरूसँग म जोडिएँ नेपालमा। मेरो फ्यामिलीसँग एक खालको मेरो ऱ्यापो, एक खालको म जोडिने मौका पाएँ होइन। हिजोको दिन भोलि गरौँला नि, भोलि कुरा गरौँला नि भन्ने हुन्थ्यो होला। तर यसले चाहिँ पेन्डेमिकले चाहिँ के दियो भन्दाखेरि ओहो हामी के को लागि दौडिरहेछौँ, कहाँ पुग्नको लागि कुदिरहेछौँ, चाहिँ पैसा भनेर अथवा नाम भनेर, अथवा एक खालको चाहिँ पोलिटिक्समा पनि एक खालको चाहिँ जुन एउटा चाहिँ महत्त्वाकाङ्क्षा लिएर कुदिरहेछौँ। त्यसलाई फर्केर हेर्दाखेरि त त्यो त केही पनि रहेन रहेछ नि। सबभन्दा ठुलो कुरो मानवता रहेछ। मानवलाई हामीले कसरी हाम्रो आफ्नो कामले एउटा चाहिँ सोसाइटीमा के खालको इम्प्याक्ट पार्न सकिन्छ होइन। मलाई हिजो पनि त्यही सोचेँ आउँथ्यो। र पेन्डेमिकले चाहिँ के दियो भन्दाखेरि लकडाउन भइसकेपछि मान्छे खाली भयो। कति मान्छेहरू बिचरा डिप्रेस्ड हुने, कति मान्छेहरू घर बस्दा बस्दा दिक्क भएर के गर्ने, कसो गर्ने, अनि त्यसपछि एकदमै ट्राउमाटाइज हुन थाल्यो होइन। यहाँ पनि अल्कोहलको केस बढ्यो, डोमेस्टिक भोइलेन्सको केस बढ्यो, ड्रग्स एब्युजको केस बढ्यो होइन।
अनि मान्छेहरू एक्लो जस्तो फिल हुन थाल्यो। एक खालको सुसाइडल टेन्डेन्सिजहरू कति मान्छेहरूमा त्यो देखिन थाल्यो। किनभने आर्थिक भार छ, बिजनेसहरू बन्द छ होइन। तर त्यो बिचमा मान्छेहरूसँग टाइम के भन्दा खाली टाइम भयो। यो टाइमलाई अनि क्रिएटिभ रूपमा कसरी युज गर्न सकिन्छ भन्दाखेरि रोल्पा त्यो चाहिँ रुकुममा जुन घटना गर्यो त्यसले छोयो। र म सोचिरहेको थिएँ म केही गर्छु थिएटरमा, म यहाँको थिएटर ग्रुपसँग पनि मिलेर काम गर्दै थिएँ। त्यो पनि बन्द भइरहेको थियो। अब यो आइसोलेसनमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि गौराज थिएटरमा हामी सानो टिम, किनभने मेरो मिसेस पनि आर्टिस्ट नै भएको हुनाले, कोरियोग्राफर नै भएको हुनाले, थिएटर ब्याकग्राउन्डकै भएको हुनाले हामीले सल्लाह गरेर गौराज थिएटर सुरु गऱ्यौँ यो पेन्डेमिकको बेलामा। पेन्डेमिककै बेलामा हामीलाई टिकटक भन्ने थाहा थियो, तर त्यो टिकटक लाई त्यो रूपमा युज गर्नलाई खासै त्यति त्यो कम्फर्टेबल लाग्ने थिएन त्यो, किनभने इमिटेट गर्नुपर्ने गानामा के गर्नुपर्ने। अनि पेन्डेमिकमा चाहिँ मेरो छोरीले मेरो मिसेस बोर भएर बसिरहेको थियो। उसले चाहिँ आमु यो चलाइस न टिकटक रमाइलो हुन्छ, किन हजुर चाहिँ यसरी बसिराख्नु भएको भन्यो। बिस्तारै बिस्तारै बनाउँदाखेरि रमाइलो हुन थाल्यो र गर्दै जाँदाखेरि 3-4 महिनामा आज म चाहिँ मेरो भन्दा पनि मेरो मिसेसको हो त्यो अकाउन्ट डान्स विनिता भनेर छ। त्यसमा 55-56,000 फलोवर्स, त्यसपछि चाहिँ झनै झनै 1.34 कति 3 मिलियन लाइक्स, अनि झनै झनै चाहिँ 15 मिलियन कतिले त्यसलाई हेर्नु भएको छ। 15 मिलियन 16 मिलियनले त्यो भिडियोजहरू हेर्नु भएको छ होइन। भनेपछि त्यो टिकटक अथवा चाहिँ अनि युट्युब हामीले सुरु गऱ्यौँ। युट्युबमा पनि हाम्रो झनै झनै 1150 जना सब्सक्राइबर भइसक्नुभयो 1 महिनामा पनि। इट्स ग्रोइङ, इट्स भेरी गुड होइन। हामी मान्छेसँग आफ्नो कामले जोडिन सक्छौँ, किनभने म एकदमै यो सोसल प्लेटफर्महरूसँग म त्यति धेरै यो रूपमा पनि जान सक्छ भनेर सोचेको थिइनँ। हामी चाहिँ फिल्ममै ठुलो पर्दामा एकदमै चाहिँ त्यो चाहिँ के भन्छ करोडको फिल्म भएपछि चाहिँ त्यो एकदम बिग भन्ने सोचेर टिकटक युजरहरूलाई जुन खालको अहिले मलाई त टिकटकमा झरिस है भन्छ, मलाई खुसी लाग्छ। ओके, मसँग मेरो फिल्मको भन्दा बढी भ्युवर्स त्यसमा छ, मान्छेहरू इन्टरेक्ट हुन्छ, लाइभमा इन्टरेक्ट गर्न पाइन्छ, सोसल इस्युको बारेमा कुरा गर्न पाइन्छ होइन। त्यो चाहिँ अब टेक्नोलोजी, अब साइन्सले एटम बम पनि बनायो होइन, नागासाकी र हिरोसिमामा चाहिँ तस नस पनि बनायो, तर सँगै यति धेरै इन्भेन्सनहरू चाहिँ मान्छेको लागि जस्तै बनाइरहेछ नि। भनेपछि अब त्यसलाई युज कसरी गर्ने भन्ने हो क्या। टिकटकमा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, तर हाउ यु वान्ट टु युज इट, इट्स अप टु यु होइन। त्यो आफूले युज गर्ने हो। जस्तै अहिले तपाईँको सो द विनोद शर्मा सो होइन, यो पनि एउटा उदाहरण हो। जस्तै मोटिभेट मैले मेरो अनुभवले मैले जानेको कुरा मैले सेयर गर्नु पाएँ होइन। यो त अपर्च्युनिटी हो नि, हामीले सक्दो यसलाई युज गर्नुपर्छ। र पेन्डेमिकले मलाई त्यो इन्साइट चाहिँ दियो। अब फिल्म गर्दा अनि म फिल्म यहाँकोमा पनि अनि म आर्टिस्टहरूसँग पनि जोडिन थालेँ, यहाँको अस्टिनको आर्टिस्टहरूसँग पनि, र उनीहरूसँग इन्टरेक्सनहरू गर्न थालेँ। र अपर्च्युनिटीहरू यति धेरै छ, किन हामीले त एक्सप्लोरै गरेनौँ क्या। अनि म जस्तै हाम्रो सिनियर दाजुहरू पनि अमेरिका बसिसकेपछि त्यहाँ हामीलाई भाषाले दिएन, केले दिएन, यो भएन होइन। अब खानी मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि होइन। अनि भोलि म चाहिँ के चाहन्छु भने भोलि मैले रिग्रेट गर्न नपरोस्। म अमेरिकामा थिएँ तर मैले फिल्ममा किन ट्राई गरिनँ। त्यो थिएटरमा भन्छ पनि, एक्टिङमा भन्छ पनि एउटा चाहिँ देयर इज नो स्मल रोल, देयर इज ओन्ली स्मल एक्टर भनेर भन्छ कि। नो रोल इज स्मल। यदि स्मल रोलको कामै थिएन भने त त्यो किन राख्थ्यो र होइन। स्क्रिप्टमा किन हुन्छ, स्क्रिप्टमा छ भने इट मिन्स समथिङ होइन। त्यो भएर चाहिँ मैले कहीँबाट सुरु गर्नुपर्छ। मैले अडिसनहरू गर्न थालेँ होइन। ब्ल्याक चाहिँ स्टेज भन्ने छ, त्यसमा मैले रजिस्टर गरेँ। मतलब यो पेन्डेमिकको टाइममा चाहिँ मलाई त्यो कुराहरू सोच्ने त्यसरी अलिकति क्रिएटिभ मैले त्यो कुरो पाइरहेको थिइनँ क्या। म पनि त्यही रेसमा दौडिरहेको थिएँ होइन। एउटा चाहिँ म नेपाल फर्किने, नेपालमा गर्ने, फिल्म गर्ने, म त्यसमै प्लान गरिरहेको थिएँ। अनि यसले चाहिँ मलाई यो त गर्न सकिन्छ, यो आफ्नै लोकल, किनभने म फेरि सोलो पर्फर्मेन्स देखाउँदै मैले एडिलेड थिएटर फ्रिन्ज, तपाईँको संसारकै एडिलेडमा संसारकै सेकेन्ड एडिनबर्ग थिएटर फ्रिन्ज पछि, जुन चाहिँ लन्डनमा स्कटल्यान्डमा हुन्छ, त्यसपछि सेकेन्ड चाहिँ लार्जेस्ट थिएटर फ्रिन्ज भनेर भन्छ कि एडिलेडमा, त्यहाँ पनि सोलो पर्फर्मेन्स पर्फर्म गरेको छु मैले चाहिँ नि। त्यसमा पनि उसमा पनि के भन्छ लन्डनमा पनि पर्फर्म गरेँ। म सोलो पर्फर्मेन्स लिएर युरोप, फ्रान्स, तपाईँको रोम जताततै घुमेको थिएँ क्या। तर मैले बिर्सिरहेको रहेछु क्या।
ओहो म त सोलो पर्फर्मेन्स गर्न सक्छु त, आई डोन्ट निड एनीबडी। मेरो लाइट चलाउने मान्छे भयो भने 2-4 जना सानो टिम भयो भने 4जनाको टिम भयो भने त वी क्यान डु फ्यान्टास्टिक वर्क हियर। यहाँ त अमेरिकामा यति धेरै त्यो क्रिएटिभ आइडियाहरूलाई फेरि अभागार्ड चाहिँ एक्सपेरिमेन्टल थिएटरहरूलाई एकदमै प्रमोट पनि गर्छ होइन। अरू थिएटर ग्रुप अरू आर्टिस्टहरूसँग एसोसिएट हुने कुरा गर्दै जाँदाखेरि मसँग एक्सपिरियन्स छ, मैले त बिर्सेछु यहाँ आएर। म त त्यो म भन्दा हान्दै त्यतातिर मात्रै म त्यो के भन्छ त्यो भन्छ त्यो बिर्सिसके जस्तो भएछ कि। त्यसपछि मेरो यो चाहिँ के भन्छ कोभिडले चाहिँ त्यो चाहिँ रिएनर्जाइज गरेर मलाई रिफ्रेस गरायो। नो आइ एम नट द्याट पर्सन होइन। म त यहाँ अब जुन पलायन भएको भाष्यको भन्ने छ, म पलायन भएको होइन नि। अघि जुन तपाईँले ओपनिङमा भन्नुभयो ब्रेन ट्रेन होइन, हामी त त्यो चाहिँ एक्सप्लोर गर्न आएको नि त। वी आर ग्लोबल सिटिजन होइन। अनि मान्छेले अस्ट्रेलियाको पनि कति काण्डहरू भन्छ, ए यसो गर्छ त्यसो गर्छ होइन, मान्छे भाँडा माझ्छ के गर्छ यता गर्छ, अस्ट्रेलियामा सो अफ मात्रै बिल्डिङमा गएर बस्छ भन्छ कि। अनि मलाई हाँस उठ्छ। सो वाट, इट डजन्ट म्याटर, यु हेभ टु स्टार्ट फ्रम समवेयर। अनि तपाईँ एउटा देखेर इम्प्रेसन त्यो मात्रै अरूले बनाउँछ भने नोबडी क्यान इन्सल्ट यु, नोबडी क्यान पुल यु डाउन अनलेस यु फिल सो होइन। तपाईँले त्यो फिल गर्नु भएन भने मलाई इन्सल्टै हुँदैन। यहाँ मलाई इमिग्रेन्ट्स भनेर कसैले भन्यो भने आई डोन्ट गिभ ब्लिप होइन। अब तपाईँको जुन अहिले अब थिएटरको कुरा गऱ्यौँ हामीले, अब कलाकारिताको कुरा गरेका छौँ। अहिले तपाईँको अहिले चाहिँ नि अमेरिकामा विदेशी चलचित्रमा सुभाष थापा आउन लागेको भनेर समाचारमा सुनियो। अम, सबैतिर हेरिरहेका छौँ। कस्तो खालको चलचित्र तपाईँको त्यहाँ तिनीहरूसँगको कनेक्सन र कहिले रिलिज हुन्छ र तपाईँको रोल कस्तो छ त्यसमा? यो फिल्म चाहिँ इन्डिपेन्डेन्ट, यो इन्डिज मुभिज, यो चाहिँ सिकागो बेस्ड मुभी कम्पनीको हो होइन। कट्रियल राइट भन्ने एकजना राइटर हुनुहुन्छ, उहाँ आफै पनि डाइरेक्टर हुनुहुन्छ यो फिल्मको, र प्रोड्युसर उहाँको टिमले गरेको छ, एबी प्रोडक्सन समथिङ, मैले ठ्याक्कै अहिले सम्झिनँ। अनि त्यो चाहिँ अस्टिनमा चाहिँ त्यसको अडिसन भइरहेको थियो। मैले त्यो अडिसन दिएँ र मेरो क्यारेक्टर जुन छ त्यो चाहिँ एक हिसाबले त्यो एमाजोनमा किताब किन्न पनि पाउँछ, हाउ टु किप यु म्यान ह्याप्पी भन्ने, त्यसको चाहिँ ड्रामेटाइजेसन हो। र यो फिल्म चाहिँ नेटफ्लिक्समा कि हुलुमा गर्ने भनेर डाइरेक्टरको प्लान छ। अनि त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा इमिग्रेन्ट्सकै जुन हामी जस्तै इमिग्रेन्ट्सको यही देश भनेर तोकेको छ नि त, इमिग्रेन्ट्स एउटा, तर ऊ चाहिँ के भन्छ बिजनेसमा हुन्छ, तर उसको के भन्छ फ्यामिली लाइफ चाहिँ अलिकति मेस्टअप छ, तर प्रोफेसनली हि इज डुइङ गुड, तर फ्यामिली लाइफ एउटा मेस्टअप भएको चाहिँ एउटा त्यो खालको क्यारेक्टर छ क्या। डिभोर्स भएर बसेको सिङ्गल फादर, अनि त्यो त्यो उसले चाहिँ लाइफमा चाहिँ अब त्यो एक खालको मतलब सक्सेस केलाई भन्ने इज अ कन्फ्युज क्यारेक्टर के। तर सँगै अलिकति अब बारहरूमा जाने तपाईँ भयो। नेपालमा फिल्म पनि खेल्नुभयो, फिल्म प्रोडक्सन पनि गर्नुभयो होइन? नेपाली फिल्महरू बनेको छन्, कति चलेको छन्, कति चलेको छैनन्, त्यो सबै आफ्नो ठाउँमा छ। तर जुन टिम वर्क हुन्छ नि, काम गर्ने तौर तरिका चाहिँ, जुन तपाईँ अहिले विदेशमा अमेरिकामा तपाईँ जुन त्यो टिमसँग काम गर्दा, नेपालमा आफ्नै टिमसँग काम गर्दा, के टिम वर्कमा अथवा काम गर्ने पारामा कतिको फरक पर्दो रहेछ? होइन, काम गर्ने पारा हाम्रो नेपाली जुन टिमको पनि इट्स भेरी प्रोफेसनल, त्यस्तो ऊ छैन। किनभने मैले जति पनि गरेँ बिग ब्यानरको मुभीहरू, राम्रै प्रोडक्सनहरूको गरेँ, त्यो ब्यानरमा पनि प्रोफेसनलिजम, सिनेमेटोग्राफर पनि एकदमै राम्रो त्यो थियो होइन। यहाँको चाहिँ के भन्दाखेरि यहाँको चाहिँ यिनीहरूसँग चाहिँ सैद्धान्तिक एउटा त्यो छ, एउटा चाहिँ उता चाहिँ प्र्याक्टिकल गर्दा गर्दा जानेको, यहाँ चाहिँ सैद्धान्तिक भयो होइन। फरक खासै नेपालको पनि त्यो मुभी के भन्छ टेक्निसियनहरू दे आर भेरी फाइन है, त्यो चाहिँ म गर्वका साथ भन्न सक्छु। लाइटिङहरू यताउता गर्ने होइन अनुभवकै आधारले। यहाँको चाहिँ अब कस्तो छ भन्दाखेरि यहाँको स्केड्युल चाहिँ एकदमै फिक्स। नेपालमा चाहिँ अब त्यो सिफ्ट भनेपछि हामी 24 घन्टा पनि काम गर्ने भन्ने हुन्छ होइन। यहाँ पनि हुन्छ होला, तर यहाँ चाहिँ एउटा सिफ्टमा सर्टेन टाइममा ठ्याक्क गरेपछि बन्द, त्यो खालको डिसिप्लिन एउटा, र एउटा जुन एउटा टाइम लाइन राखेको हुन्छ यतिमा सिद्धाउने, त्यो चाहिँ सकभर सिद्धाउने नै कोसिस गर्छन्। किनभने त्यही हिसाबले डिजाइन गरेर स्टोरी बोर्ड बनाएर होइन त्यो खालले गर्छन्। र एक खालको फरक खालको अनुभव पनि भयो, किनभने इङ्ग्लिस हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन, अलिकति अब अलिकति प्रब्लम हुन्छ। तर मेरो क्यारेक्टर यसमा
इमिग्रेन्ट्सकै थियो, त्यो भएर मेरो एक्सेन्टले केही पनि फरक पारेन। र म के भन्छु भन्दाखेरि हामीलाई चाहिँ कस्तो हुन्छ भने एक खालको मेरो इङ्ग्लिसले त्यो यस्तो खालको इङ्ग्लिस, हामी नेटिभ स्पिकर होइन, इट डजन्ट म्याटर हामीले कसरी बोल्छौँ भन्नेसँग मतलब हुँदैन, हामीले कसरी एक्सप्रेस गर्छौँ। एन्टोनियो ब्यान्डेरसको इङ्ग्लिस कस्तो छ होइन, इभन उसकै पनि सिल्भर स्टोनको पनि अथवा चाहिँ आर्नोल्ड स्वार्ट्जनेगरको पनि होइन, उसको आफ्नो क्वालिटी छ नि, हो त्यो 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 फाइन्ड आउट गर्ने हो क्या। जस्तै यहाँ बाहिरको मिडल इस्टको आर्टिस्टहरू पनि काम गरिरहेछ, इन्डियन एक्टर अहिले एकदमै राम्रो गरिरहेछ होइन, त्यो बिग सिक भन्ने नाम मैले ठ्याक्कै अहिले बिर्सेँ। थुप्रै आर्टिस्टहरू छ, जस्तै अब त्यो स्लम डग मिलियनरकै चाहिँ के भन्छ उसको चाहिँ नि मोस्ट एक्जोटिक होटल मेरील्यान्ड होटल भन्ने के गर्ने देव पटेल होइन, ऊ त अझ यहीँ हुर्केको भयो। अनि हामीले चाहिँ म साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु क्या, गिभ अ ट्राई होइन, इङ्ग्लिस प्रब्लम हुँदैन, तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ नि, तपाईँहरूको लागि मिल्ने रोल, हाम्रो लागि मिल्ने रोल पनि छ क्या। अहिले अब तपाईँको त्यो बोहेमियन ऱ्याप्सोडी भन्नेमा होइन, एउटा चाहिँ इजिप्टको केटाले अब चाहिँ क्विन्सको चाहिँ नि लिड उसको चाहिँ फ्रेडी मर्करीको त्यस्तो राम्रो रोल चाहिँ गरेछ होइन। तपाईँको चाहिँ प्र्याक्टिस गरे पनि हुन्छ। हामी अब अहिले ठुलो सपना देख्दै गर्दाखेरि त्यहाँसम्म नपुगेला, तर त्यसको आधा आधी छेउछाउमा पुग्यो भने पनि भोलि रिग्रेट हुँदैन क्या। एक बिर्खेमा त्यो बिर्खेको बाउले गफ दिए जस्तै एक दिनमा अमेरिकामा मैले फिल्म भन्ने एउटा त्यो बन्न सक्छ। त्यो भएर यहाँ अपर्च्युनिटिजहरू धेरै छ, तर प्यासन हुनुपर्छ। डेफिनेटली मैले पनि मेरा सोहरूमा, मेरो मोटिभेसनल स्पिचहरूमा जहिले पनि कम्युनिकेसनमा चाहिँ नि कम्युनिकेसन इज अ प्रोसेस। यसमा चाहिँ नि यु क्यान एक्सप्रेस गरेर अर्कोलाई बुझाउने कुरा हो। यसमा चाहिँ नि मेरो मदर टङ इन्फ्लुएन्स छ, मेरो जिब्रोबाट मैले अङ्ग्रेजी राम्रो प्रोनाउन्स हुँदैन भने पिर गर्नु पर्दैन। लाइक सुभाषजी सेड जस्तो हामी जे छौँ त्यसमा कन्फिडेन्ट हुने हो। हामी कपी गरेर अरू बन्न खोज्ने होइन। इफ वी ट्राई टु कपी वी आर कपी क्याट्स, वी क्यान नट डु एनिथिङ एल्स। Be original version of yourself, but with a little bit of confidence. र आफ्नो सपना पुरा गर्नको लागि लागि पर्यो भने लाइक ही सेड, यु गिभ इट अ ट्राई, व्हाट्स रङ इन दैट हैन? इङ्ग्लिस र उहाँले नाम इज इङ्ग्लिस इज जस्ट अ ल्याङ्ग्वेज होइन। त्यो ल्याङ्ग्वेज अब जस्तै इन्डियन एक्सेन्ट अर्कै हुनसक्छ, युरोपकोले असरी बोल्छ होइन, स्ट्यान्डर्ड यसरी नै बोल्नुपर्छ भने त्यहाँ कुनै पनि ल पनि छैन। र इफ यु क्यान कम्युनिकेट योर थिङ, अनि वाट्स अप म्यान, इट्स लाइक द्याट भनेर मैले यसरी बनाएर बोल्न थालेँ, मलाई आफै पनि कन्भिन्स हुँदैन कि। अब मेरो छोरीहरू अहिले यहीँको हिसाबले बोल्छ, उनीहरूको इङ्ग्लिस र मेरो इङ्ग्लिस, हाम्रो इङ्ग्लिस फरक हुन्छ, किन उनीहरू सुन्दा बच्चा भयो, उनीहरूले त्यही खालको उनीहरूको त्यो फोनेटिक्सहरू त्यही खालले भयो। अब मैले त्यसरी बोल्न थालेँ भने बनाएको जस्तो लाग्छ क्या। मैले मेरै हिसाबले बोल्छु, म इङ्ग्लिस बनाएर त्यो खालको अमेरिकन होइन, जस्तै टेक्सनको जस्तो अझ यहाँको चाहिँ अब विभिन्न चाहिँ म्याक्सिकनहरूको एक खालको हुन्छ, त्यसरी बोल्न थालेँ भने त्यो एकदम फेक सुनिन्छ क्या। जस्ट बी हु यु आर, जस्ट स्पिक। बी रियल र डेफिनेटली तपाईँ एकदम राम्रो मेसेज हो। कम्युनिकेसन मेरो छैन, मेरो भाषाले मलाई साथ दिएन भनेर विदेशमा गएका साथीहरूले कति कम्प्लेन गर्दै गर्दा तपाईँको जुन यो मेसेज छ नि, आई थिङ्क इट्स भेरी पृथक। अनि दिस इज अ प्र्याक्टिकल मेसेज, दिस इज वाट एक्ज्याक्टली इट इज। र सुभाषजी तपाईँको यसो लाइभहरू हेर्दाखेरि फेसबुकहरूमा पनि आजकल त गीत पनि गाउने हुनुभएको छ तपाईँ होइन, गीत पनि गाउनुहुन्छ। मलाई यो मेरो न्यू फाउन्ड लभ हो गीत गाउने चाहिँ। म सर्ट एन्ड गीत प्र्याक्टिस गरेको ठिकठाकै गाउँछु। सबभन्दा मनपर्ने तपाईँले गाउने मध्येमा सबैभन्दा मनपर्ने गीत गाएर सुनाउन, आज रमाइलो पनि गरौँ न एकछिन। मलाई एकदमै मनपर्ने गाना चाहिँ, मलाई गाउन पनि कम्फोर्टेबल लाग्ने चाहिँ, म अब माफ माग्छु हाम्रो चाहिँ योगेश्वर दाईसँग, मलाई जब सन्ध्या हुन्छ भन्ने गीत साह्रै मनपर्छ कि, त्यो गाउन त मन भन्ने त्यो खालको। म्युजिक छैन? म्युजिक मलाई बजाउन आउँदैन। म्युजिक त्यत्तिकै त राम्रो सुनिँदैन होला। we can give it a try. We just wanna किन अघि पनि भन्नु तपाईँले, लेट्स गिभ इट अ ट्राई। ओके। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ, यतिकै हुँदा हुँदा त बिस्तारै बिस्तारै स्वर परीक्षा पनि दिनुहुन्छ क्या त्यहाँ? होइन, सुर लाग्दैन, तर पनि यो चाहिँ के भन्छ त्यो भावना मात्रै हो। मलाई अनि एकदमै गुनगुनाउन मन लाग्ने गाना चाहिँ जहाँ छन् बुद्धका आँखा भन्ने, त्यो चाहिँ नेपाललाई एकदमै
त्यो म सम्झिन्छु क्या त्यो अनि भक्तराज आचार्यको मलाई एकदमै मनपर्ने गाना बाटो के भन्छ अल्झे कतै त के भो बाटो भुलेको छैन भने हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गाना एकदमै मनपर्छ मेरो बेस्ट। तर यहाँ आएपछि नेपाली गाना मन पर्दो रहेछ। विदेशमा गएपछि आमाको याद जस्तै घर छोडेपछि आमाको अत्यार लाग्छ भने जस्तै गरेर अमेरिका हुँदाखेरि तपाईँलाई नेपाली गीतहरूपट्टि झुकाव पनि बढेको छ, विच इज भेरी गुड एन्ड भेरी नेचुरल एज वेल। तर तपाईँसँग मैले कुरा गर्न चाहेको चाहिँ तपाईँले जुन एउटा नेपालसँग जुन अस्ति तपाईँको चाहिँ जुन चेलीबेटीको केसहरूदेखि लिएर देशको सिमानाको कुरादेखि लिएर यस्ता यस्ता कुराहरू जातको विशेष गरी तपाईँले चाहिँ जातीय प्रथाको बारेमा रहेर तपाईँले जुन तपाईँहरूको एक्ट हुन्छ गराज थिएटरमा तपाईँहरू मार्फत यो थट्सहरू तपाईँले कहाँबाट आयो? तपाईँहरू अहिले जुन यसलाई चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलबाट पनि तपाईँले चाहिँ बाहिर ल्याउनु भएको छ र यस्ता भावनाहरूको हामी कुरा गर्दै जान्छौँ र तपाईँ त्यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ नै नेपाललाई किन कलाकारिता क्षेत्रमा लागेको मान्छेसँग तपाईँसँग धेरै टाइपका मान्छे जोडिएका हुन्छन्। धेरैका सुख दुःखको कुरा तपाईँले सुनिदिनुपर्छ, बुझिदिनुपर्छ र तपाईँ पनि त्यही गर्नु नै हुन्छ होला पक्कै पनि। र यो जुन जे भइरहेको छ नेपालमा, नेपाल त्यहाँ बसेर हेर्दाखेरि तपाईँको चाहिँ नि डायस्पोरामा बसेर नेपाललाई हेर्दाखेरि र नेपालमा भएका अहिले जुन यो घटनाक्रम हुँदाखेरि नेपालको कानुन कत्तिको फितरो लाग्छ? कस्तो भावना आउँछ तपाईँलाई? नेपालको कानुन दैव जानुन्, न्याय नपाए गोर्खा जानु भनेर भन्थे होइन। अहिले नेपालको एकदमै यो पोलिटिकल अस्थिरता होइन, भ्रष्टाचार, नातावाद, कृपावाद यति धेरै हावी छ कि यहाँबाट हेर्दा झन् टटकारो देखिन्छ। यहाँ त मैले अब यहाँ पनि नेपालको पार्टीको झन्डा समातेर यहाँ चाहिँ राजनीति गर्नेहरूलाई त मैले त बहिष्कारकै चाहिँ मेरो तर्फबाट त एकदमै त्यो चाहिँ बाइकटै छ। म चाहिँ त्यो मान्छेहरूले समाज जोड्दैन भन्छु। र यहाँ पनि जुन एनआरएनमा बस्ने र विभिन्न सङ्घ संस्थाहरू खोल्ने जति पनि छ त्यो प्रवृत्तिका मान्छेहरू छन्, नेतै बन्न पर्ने खालको त्यो मान्छेहरूलाई छुँदैन। त्यही साथीका त्यही मान्छेहरू हुन्छ, तिनीहरूले नै लाइक गर्छन्, तिनीहरूले नै कमेन्ट गर्छन्, अनि अलिकति फरक विचार राख्यो भने खेदो खन्ने खालको व्यवहार गर्छन् होइन। र जुन एनआरएन भनेको छ त्यो एनआरएनले अमेरिकाको होस्, अस्ट्रेलियाका होस्, जहाँसुकैकोले होस्, त्यसले आम मान्छेको चासो कन्सर्न काहीँ पनि राख्दैन। त्यसको कामै छैन भन्छु म। त्यसले प्रतिनिधित्व गर्दैन। गर्नुपर्ने चाहिँ के थियो? गर्नुपर्ने आम मान्छेसँग जोडिनु पर्ने थियो, उनीहरूको सुख दुःखको कुरा उठाउनु पर्ने थियो। महँगो होटेलमा सेमिनार गरेर आफू बसेर बिजनेसम्यानहरू बसेर नेपालमा चाहिँ बिजनेसको प्लान नेताहरूसँग भेटेर त्यहाँ चाहिँ नेपालमा लगानी लैजाने भनेर आफ्नो स्वार्थको लागि पुरा गर्ने काम त्यो होइन। त्यसले एनआरएनले त्यो गर्ने होइन। यहाँ दुःख पाएको मान्छेहरूको जस्तै चाहिँ भने भाषाको चाहिँ ट्रेनिङहरू हुनसक्छ, एउटा चाहिँ स्किल डेभलपमेन्टको ट्रेनिङहरू हुन्छ, प्लानहरू ल्याउनु पर्ने। खोइ त्यो प्लान हामीलाई भाषाको प्रब्लम परेन, हामीलाई त्यो खालको एसिस्टेन्ट चाहिएन, आफ्नो ठाउँमा छ। तर कति मान्छेहरूलाई डिभी परेर आउने साथीभाइहरू जति पनि हुनुहुन्छ, अथवा चाहिँ जसोतसो गरेर अमेरिका आउने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई साथ दिनु पर्दैन, खालि फेसबुकमा लेखेर मात्रै हुन्छ। र त्यही नेपालमा जुन प्रवृत्ति छ, यहाँ पनि नेता भनेर नमस्कार गर्न पर्ने। किन नमस्कार गर्ने? वाइ? के कारणले? मान्नको लागि उमेरको कारणले ठिक छ, तर समाजको लागि केही देन दिएको छैन भने। र यही त्यही प्रवृत्ति यहाँ पनि छ क्या। म त्यही भएर यहाँको संस्थाहरूसँग म त्यति आबद्ध हुन रुचाउँदिनँ। म के चाहन्छु भन्दाखेरि आम मान्छेहरू जुन मेरो कम्युनिटीमा मेरो साथीभाइहरू जुन छ, म उहाँहरूलाई लिएर नेता बनेर होइन, एउटा के बनेर, एउटा चाहिँ टिम लिडर, एउटा चाहिँ फेसिलिटेटर बनेर म अरू कम्युनिटीहरूसँग जोड्छु। म थिएटरको माध्यमबाट जोड्छु, म गीत सङ्गीतको माध्यमबाट जोड्छु, म चाहिँ पेन्टिङको माध्यमबाट जोड्छु, म नेपाली चाहिँ जुन एउटा चाहिँ झाँकीहरू प्रस्तुत गर्छ, त्यो कारणले गर्दा म नेपाललाई यहाँ जोडेर अरू नेपाली अरू कम्युनिटीसँग जोडिँदैन। अनि हाम्रो बच्चाहरूले के सिक्छ? अनि हाम्रो बच्चाहरू आउटसाइडर जस्तो लाग्छ क्या। बुढाबुढी र चाहिँ नि जुन एउटा चाहिँ जेनेरेसन ग्याप जुन छ, त्यो एकदम टटकारो देखिन्छ। अब अहिले त हाम्रो सेकेन्ड जेनेरेसनहरू बच्चाहरू हुर्किँदैछ, उनीहरूले त्यो संस्थाहरूलाई त्यो एक्जिस्ट छ छैन वास्तै गर्दैन। र त्यतातिर जोड नदिने हो भने, त्यो खालको सोचाइ हुने मान्छे यो खालको संस्थाहरूमा नआउने हो भने
त्यसलाई डिजल्भ गर्दै हुन्छ। यहाँ सनसेट एक्ट भनेर भन्छ, प्रत्येक 12 वर्षमा तपाईँको चाहिँ नि संस्थाहरू त्यस्तोहरूको के छ त त्यसको युज हुन्छ कि हुँदैन, त्यही अनुसार भनेर खारेज गर्दै हुन्छ। डेफिनेटली समाजको लागि गरिएका कामहरू समाजलाई कामै लाग्दैन भने सनसेट एक्ट नयाँ थिङ, मैले पनि नयाँ कुरा बुझेँ, थाहा पाएँ आज। होइन 12 वर्षमा त्यो इभ्यालुएट हुँदो रहेछ, अनि त्यसलाई काम गर्ने छैन भने त्यो खारेज गर्दै हुन्छ। किनभने त्यसमा बजेट मात्रै किन छुट्याउने? मान्छेहरूलाई नेता बन्नको लागि अझ भोट किनेर, मलाई एकजना मान्छेले भनेको छ त्यहाँको सबै साथीहरू भाइ भनेर हामी नै बनाइदिन्छु, भोट त्यसलाई हाल्न पर्यो। अनि त्यो मान्छेलाई मैले कसरी हेर्छु? त्यो मान्छेलाई इज्जत हुन्छ? मैले उसलाई कसरी इज्जत गर्न सक्छु? मैले उसलाई कति, किनभने म आम एन आर्टिस्ट, मैले रिप्रेजेन्ट गर्छु। भोलि मैले त्यसरी भने त्यो मान्छेहरूलाई उनीहरूको अगाडि त मेरो त छवि त्यही हुन्छ, त्यही लभिङ गर्ने त्यही खालको। अनि म त्यो मान्छेहरूको हनुमान बनेर त्यो छ, म टटकारो र यसको म विरोधमा, मलाई म चाहिँदैन भन्दिनँ होइन। वी निड नेपाली अर्गनाइजेसन चाहिन्छ, तर यस्तो अर्गनाइजेसनको लिडरसिप हुनुपर्छ जसले एउटा आम मान्छेलाई, भर्खर आएको मान्छेलाई रिप्रेजेन्ट गर्छ। यहाँ त के छ, लयर हुन्छ, लयरले आफ्नो बिजनेसको प्रमोट गर्नको लागि फलाना के भनेर हुन्छ होइन। उसलाई चाहिँ जसरी हुन्छ पैसै दिने। नेपाली लयरहरूमा कति प्रवृत्ति छ, पैसा लिने काम नगर्ने, अनि नेपालीलाई ठग्ने भन्छ नि हो। यो खालको अर्गनाइजेसनहरूले यो व्यतिथिहरूलाई चाहिँ हटाउनु पर्यो। र कति पत्रकार साथीहरू पनि देख्छु, उहाँहरूको पनि प्यानल छ, फेरि आफ्नो साथीभाइले गर्यो भने त्यही कुरा राम्रो, अरूले गर्यो भने त्यही कुरा नराम्रो। इट्स भेरी पथेटिक। अनि त्यो त्यही भएर हामी जस्तो इन्डिपेन्डेन्ट मान्छेहरू त्यता लाग्दैन। हामीलाई त्यो फिलै हुँदैन। कति मेरो साथीभाइहरू जाने त्यो एक्जिस्ट गर्छ भने एनआरएनको भने को एनआरएन, के एनआरएन, त्यो अर्गनाइजेसन के हो? बिजनेस गर्ने मान्छेहरू बसेका छ अनि दे थिङ्क लाइक दे आर सुपेरियर। हाउ दे आर सुपेरियर? अनि मैले उसलाई त्यो रिकग्नेसन किन दिने? वाइ सुड आई? यो अलिकति एकदमै हार्स लाग्छ, तर द्याट्स द रियालिटी मेरो लागि एटलिस्ट। मेरो फेरि यो एकदमै द्याट्स माई पर्सनल ओपिनियन होइन, अरूको लागि के हुनु पनि सक्छ, तर आइ एम नट ह्याप्पी विथ अल दिस वाट्स गोइङ अन। नेपालको पनि भएको यही कुराहरूले गरेर क्या मान्छेहरू पनि। अनि हामी पनि के छ भन्दा हाम्रो पनि कमजोरी छ। हामीहरू युवाहरू जुन छ हाम्रो उमेरको, हामीले पोलिटिक्समा अब जस्तै एउटा मुभमेन्ट सुरु भयो, इनफ इज इनफ, त्यो कहाँ पुग्यो त? त्यसले के प्रतिफल दियो त? त्यसलाई गाइड कसले गर्ने? जस्तै पोलिटिक्समा इमोसन चाहिन्छ होइन, त्यो चाहिँ जस्तै मोरल कोड अफ कन्डक्ट, एउटा चाहिँ सिभिक लेसन भन्ने हुन्छ नि। सिभिक र पोलिटिक्स फरक हो नि त। पोलिटिक्समा त बहस हुनु पर्यो। पोलिटिक्स चाहिँ फिलिङ्सले ड्राइभ गर्नु भएन क्या। पोलिटिक्स चाहिँ फ्याक्टले ड्राइभ गर्नु पर्यो, एजेन्डाले, प्लानले ड्राइभ गर्नु पर्यो। हो अब हाम्रो नयाँ आउने जस्तै हिजो कार्यकर्ता बनाए, अब हाम्रो चाहिँ पोलिटिकल जुन चाहिँ एउटा चाहिँ नलेज, एउटा चाहिँ पोलिटिकल अवेरनेस, त्यसको चाहिँ कमी छ। पोलिटिक्स भनेको के हो? पोलिटिक्स हामीले के भन्छ? डर्टी गेम। अब मान्छे अनि पोलिटिक्समा जानै चाहँदैन कोही पनि। पोलिटिक्स बुझ्न त पर्यो नि। कसैले पोलिटिक्स के भन्छ, म पोलिटिकल होइन भन्यो भने त्यो पनि एउटा पोलिटिकल स्टेटमेन्ट हो होइन। हो यो खालको अवेरनेस चाहिँ अब जस्तै मलाई इनफ इज इनफ मलाई राम्रो लागेको थियो, एउटा स्वस्फूर्त कार्यकर्ता भएको, तर त्यसलाई लिड कसले गर्यो? को मान्छेले गर्यो? त्यसलाई किन त्यसरी अथवा दबिरहेछ म त देखिरहेको छैन अहिले त होइन। त्यो इस्युहरू भइरहेछ। अस्ति भर्खर चाहिँ निर्मलाको केस त्यस्तो भइरहेछ, सम्झना चाहिँ विकलाई त्यो भयो भनेपछि मन यहाँ बसेर हेर्दाखेरि त मैले गर्न सक्ने एज एन आर्टिस्ट आई क्यान चेन्ज द्याट। मैले त त्यो भोइस मात्रै दिने हो। वाट आई क्यान डु, आई क्यान रेज, आई क्यान वर्क एज अ क्याटलिस्ट, आई क्यान चेन्ज। यदि थिएटरले चेन्ज गर्ने हो भने त, यदि नाटकले चेन्ज गर्ने हो भने, फिल्मले चेन्ज गर्ने हो भने त संसार यस्तो हुने नै थिएन नि होइन। हामीले त त्यो मुद्दा मात्रै उठाइदिने हो, इस्युलाई उठाइदिने हो, र त्यो मान्छेसँग फलोअप गर्ने एउटा चाहिँ सोसल अर्गनाइजेसनहरू। अब सोसल अर्गनाइजेसन पनि डलरमा बोलिरहेछ। सो आइएम रियली, मलाई कहिलेकाहीँ एकदमै त्यो मुभ हुन्छ क्या। देशमा मतलब राम्रो भयो भने भोलि म फर्केर जान सक्छु नि। अब म फर्केर जाने भने बुढेसकाल बिसाउन आउने भन्छ क्या। त्यो हाम्रो सोचै, म त्यहाँ गर्दा म बुढेसकाल होइन नि त, मेरो दिमागले त काम गर्छ नि त। म कति रिसोर्सेसहरू, कति मैले यहाँ गेन गरेको एक्सपर्टिजहरू लिएर जान्छु नि होइन। अनि त्यो नेता मलाई बुढेसकाल बिसाउने भन्यो भने त अहिले सबै नेताहरूलाई वृद्धाश्रमलाई राख्नुपर्छ। अहिले चाहिँ त्यो चाहिँ के सिनियर एब्युज भइरहेछ त्यो नेताहरू होइन। भने म जाँदाखेरि त स्किल लिएर गएको त हुन्छु कमसेकम।
देशलाई माया हामीले जुन यहाँ बसेर जुन एउटा जति अस्ट्रेलियामा अमेरिकामा मिडल इस्टमा बस्ने साथीहरू पनि सबैलाई देशको यति धेरै माया छ होइन। देशमै के गर्न चाहन्छु, म गाई पालन गर्छु, म चाहिँ रिसोर्ट खोल्छु, म हाइड्रो पावरमा जान्छु। मान्छेहरूलाई छ नि अब, तर जान त जाने, तर पोलिटिकल स्टेबिलिटी छैन, कसरी जाने होइन। त्यो यही भएर मलाई गराज थिएटर सुरु गरेर, किनभने म यसरी अहिले मैले यो एक्सप्रेस गरिरहेको छु, किन यो म भित्रको एक किसिमको आक्रोश हो कि यो म भित्रै रहिरह्यो भने के हुन्छ, भोलि विस्फोट हुन्छ। यसले मलाई पनि राम्रो गर्दैन, समाजलाई पनि राम्रो गर्दैन। त्यो भएर हामी युवाहरूले आक्रोशलाई पाल्न सिक्न पर्छ, तर त्यसलाई आउटलेट पनि गर्न पर्छ क्या, त्योसँग जोडिनु पर्छ भन्छु म चाहिँ नि। निकै नै भावुक कुरा जोड्नुभयो। डेफिनेटली आई थिङ्क विदेशमा रहने अधिकांश 100% भनौँ, सबैको ल्याङ्ग्वेज तपाईँले बोल्नुभयो जस्तो लाग्यो मलाई तपाईँका पछिल्ला लाइनहरूमा। डेफिनेटली जो मान्छे विदेश हिँड्छ, कोही रहरले त धेरैजसो नेपाली बाध्यताले विदेश गएका छन्। किनभने नेपालमा सबै राम्रो थियो नि, त्यो सुन्दर ठाउँ छोड्न कसैलाई रहरै हुँदैन। र अब धेरै मान्छे चाहिँ नि नेपालमा जागिर खाँदाखेरि पनि चन्दा दिँदा चन्दा आतङ्कले तर्सेर भागेका छन्। कति मान्छे आफ्नो परिवार जोगाउनको लागि भागेका छन् र कति मान्छे भ्रष्टाचार गरेको पैसा लुकाउन नै भागेका छन्। त्यो पनि ठाउँमा छ। देयर आर सो मेनी थिङ्स ह्यापनिङ अराउन्ड। र अनि हरेक कुरालाई हेर्दाखेरि देशमा एउटा तपाईँको चाहिँ नि एउटा सुशासन हुने हो भने चाहिँ त्यो भ्रष्टाचार हुँदैन थियो, तर लुकाउनै पर्दैन थियो, त्यो पनि मान्छे त्यहीँ बस्थ्यो र अरू सबै त खुसी-खुसी त्यसै पनि बस्थे। भनेपछि तपाईँले सबैको ल्याङ्ग्वेज बोलिदिनु भयो, थ्याङ्क यू भेरी मच। र फेरि हामी एकछिन चलचित्र क्षेत्रमै जाउँ। तपाईँ त्यहाँ हुनुहुन्छ, अहिले त्यहाँको चलचित्र क्षेत्रसँग जोडिनु खोज्नु भएको छ, जोडिनु पनि भएको छ। त्यहाँबाट बसेर हेर्दाखेरि नेपाली चलचित्र कस्तो भइरहेछ? कतातिर गइरहेछ? के हुँदैछ नेपाली जस्तो लाग्छ? नेपाली चलचित्रले आफ्नो शैली भेटिसकेको छैन। अहिले केही साथीभाइहरूले कोसिस गरिरहनु भएको छ, जस्तै हाम्रो दीपक रुनियार होइन, सेतो सूर्य, हाइवे, त्यसपछि हाम्रो दिपेन्द्र लामा, दिपेन्द्र के खनाल, रामबाबु, निश्चल बस्नेतहरूले, निश्चलको एक खालको त्यो थियो, तर अहिले निश्चल डाइरेक्टर भन्दा पनि ऊ एक्टिङमै अलिकति व्यस्त भइरहेछ होइन। तर मलाई चाहिँ निश्चलले फिल्म बनायो हुन्थ्यो, राम्रो फिल्म बनायो हुन्थ्यो, पोटेन्सियल भएको भाइ, अब साथीभाइ हो होइन। त्यो खालको छ, थुप्रै पोटेन्सियल भएको पुरानो जस्तै डाइरेक्टरहरू पनि हुनुहुन्छ, नयाँहरू पनि। मैले फेरि नयाँ मात्रै भने म अलिकति बायस भएको जस्तो लाग्छ होइन। जस्तै अब हुनुहुन्छ अब फिल्मको जस्तै इरानियन फिल्महरू, हामी अहिले साउथ कोरियन फिल्महरू होइन एउटा जुन चाखतिर हेर्छौँ, इन्डियन फिल्महरूमा पनि चाहिँ इन्डिपेन्डेन्ट फिल्महरू एक खालको अलिकति स्टोरी टेलिङहरू त्यसले उठाउने चाहिँ मुद्दाहरू फरक हुँदै गएको छ नि। किनभने हिजो हिजो हेर्नु भयो भने, हिस्ट्री हेर्नुभयो भने, हाम्रो सिनेमाको हिस्ट्री हेर्नु भने हिजो को हिरो थियो त, भिजिलान्टे खालको, गाउँमा अन्य अत्याचार पर्दाखेरि है भनेर राजेश हमाल दाई, उहाँहरूको एक खालको बोलवाला थियो, फिल्म त्यो खालले बन्थ्यो। त्यतिखेर नेपाली भाषा मात्रै बनिदिएको भयो भने फिल्म हेर्न मान्छेहरू हलसम्म जान्थे, किन आफ्नो भाषा त्यो कारणले होइन। फिल्मको कथा वाचन अथवा फिल्मको स्टोरी टेलिङ, फिल्मको टेक्नोलोजी, त्यो सबै कुराहरूलाई। तर अब अहिले हामीसँग टेक्नोलोजी पनि छ, फिल्म त्यत्रो लगानी गरेर विदेशमा गएर सुटिङ गर्न सक्ने हैसियत पनि हाम्रो प्रोड्युसरहरू राख्नुहुन्छ। तर के पाउनु भएको छैन, सबै छ, पैसा छ, रिसोर्सेस छ, तर भन्ने के त्यो कुराहरू, आफ्नो स्टोरी, यति धेरै स्टोरी छ नेपालमा, यति धेरै सानो ठाउँमा पनि भौगोलिक विविधता छ। तराई मुलको कथा बल्ल उठ्न थाल्यो, नेपाली फिल्मले बल्ल एउटा चाहिँ तराई समुदायको मान्छेहरूलाई प्रतिनिधित्व गर्न थाल्यो होइन। जब अनि एउटा चाहिँ मङ्गोल पनि हिरो हुनसक्छ होइन, एउटा मङ्गोल मूलको मान्छे पनि हिरो हुनसक्छ भनेर बल्ल आएर अहिले यो 4-5 वर्षमा बल्ल आएर हामीले देख्न पायौँ नि। नत्र मङ्गोलियन अनुहार भएको त बिचरा साइडमा उ गर्ने सानो सानो रोल, एउटा कमेडियन, एउटा चाहिँ क्यारेक्टर आर्टिस्टमा पनि सानो मात्रै हुन्थ्यो नि। तर अहिले आएर मङ्गोलियन लुक्स भएको पनि भनेपछि त्यो हिसाबले हामी जस्तो बाहुन छेत्रीदेखि नि मात्रै हिजो हिरो हुने सपना देख्न सक्थ्यो भने आज हर कोहीले नेपाली फिल्ममा एउटा राम्रो ट्यालेन्ट भयो भने गर्न सक्ने त्यो पोसिबिलिटी छ। तर हामीसँग राम्रो डिरेक्टरहरूको कमी छ। एक्टरहरू भयो, अब हामीलाई डिरेक्टर चाहिएको छ। नेपाली फिल्ममा हामीलाई चाहिएको भनेको स्टोरी टेलिङ, राम्रो स्क्रिप्ट राइटर र राम्रो डिरेक्टर। पैसा भएको मान्छेहरू लगानी गर्ने थुप्रै छ। र म यो पनि आह्वान गर्न सक्छु, यदि कोहीसँग राम्रो स्क्रिप्ट छ भने म आफै पनि, मतलब हिजो पारिश्रमिक त्यो गरेर हिजोको हिसाबले नेगोसिएसन गर्ने होइन कि म सेयरमा बसेर काम गर्न तयार छु। राम्रो स्क्रिप्ट भयो भने जस्ट ब्रिङ इट,
होइन म आफै प्रोड्युस पनि गर्न सक्छु, तर राम्रो स्क्रिप्ट त हुनु पर्यो नि। म त्यसको खोजीमा छु र नेपाली फिल्मको भविष्य एकदमै छ। हाम्रो स्टोरीहरू निक्लिसकेकै छैन, होइन? छिरिङ रितार दाई, नवीन सुब्बा दाईहरू मैले अघि नाम छुटाएँ, होइन? उहाँहरूले अहिले फिल्म बनाउने आँटै गर्नु भएको छैन, किनभने त्यो खालको फिल्म बनाएर लगानी उठ्दैन। अनि इन्टरनेसनल फेस्टिभलमा जानको लागि त्यही खालको चाहिँ प्रोड्युसर पनि त्यही खालको लेभल भएको हप्ता दिनमा पैसा कमाउने कि चाहिँ नि जिन्दगीभर फिल्म देखाएर पैसा कमाउने, त्यो चोइस प्रोड्युसरको हातमा छ। फेस्टिभलहरूमा जाने फिल्महरू, बाहिर बेच्ने फिल्महरू, होइन? एकै हप्ता दिनमा उठ्दैन, फेस्टिभलहरूमा जानु पऱ्यो। त्यसको लागि त्यो फिल्म अजम्बरी फिल्म बनाउनु पऱ्यो क्या। पछि 10 वर्षपछि हेर्दाखेरि पनि त्यो रेलिभेन्ट लाग्यो, यो समयको फिल्म यतिखेर यस्तो थियो भनेर। अर्को मिन भाम भाइको मैले नाम छुटाएँ, पोटेन्सियल भएको, उसको अहिले नयाँ फिल्म पनि गर्दैछ, कालो पोथी बनाउने, होइन? अब यस्तो यस्तो मान्छेहरूले मेन स्ट्रिममा पनि फिल्म बनाउनु पर्यो र फिल्मलाई चाहिँ बिस्तारै हाम्रै अब बलिउडको चाहिँ नि हावाको त्यो झोका होइन कि आफ्नै देशको हिमालमा ठ्याक्क ठोकेर तराईदेखि पहाडदेखि हिमालसम्मको कथाहरू आउनु पर्यो। पोसिबिलिटिज म चाहिँ देख्छु, एकदमै देख्छु। डेफिनेटली हुन त आफ्नो मौलिकतामा रहेको भए अहिलेसम्म हाम्रो एउटा आफ्नो आइडेन्टिटी बन्थ्यो होला नेपाली। कलिउडको पनि एउटा आफ्नो एउटा एउटा के जस्तै बलिउडलाई चाहिँ नि नाच-गाना र कलरफुलले भनेर संसारले चिन्छ भने, हाम्रो पो एउटा मौलिकताले चिन्थ्यो होला। त्यो डेफिनेटली गर्नुपर्थ्यो र अब आउँदा का दिनहरूमा निर्माता, निर्देशकहरू, चलचित्रकर्मीहरूले त्यो पक्कै पनि ध्यान दिनुहुन्छ जस्तो लाग्छ। हो, र डेफिनेटली सुभाषजी तपाईँ अहिले विदेशमा हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। नेपाली चलचित्रमै तपाईँ चाहिँ नि कता-कताबाट हुन्छ जोडिनु भएको हुन्छ, नेपालसँग जोडिनु भएको हुन्छ, भावना समेट्नुहुन्छ, सबै छ। है। तपाईँ त्यहाँ बसेर अहिले जुन तपाईँको चलचित्रको जुन एउटा विदेशी चलचित्रमा तपाईँ जोडिँदै गर्दाखेरि त्यसलाई चाहिँ नि हुलु या नेटफ्लिक्समा आउँदैछ पनि भन्नुभयो होइन। र नेपाली चलचित्र त्यस्तो गर्दाखेरि चाहिँ नि यस्तो पेन्डेमिक संसार आक्रान्त भएको बेलामा पनि आखिर काम त रोक्नु पर्दैन रहेछ त, होइन? तपाईँको चलचित्र सुटिङ भइरहेछ र मान्छेहरू हलमा नगई घर-घरमा पुग्ने माध्यम चाहिँ नेपालमा किन बनाएको छैन? नेटफ्लिक्स जस्ता, हुलु जस्ता अन्य अन्य यस्ता प्लेटफर्ममा रिलिज किन हामी नेपाली चलचित्र गर्न सकिरहेको छैनौँ? यस्तो चाहिँ नि व्हाई इज इट बिङ स्टप्ड देयर? किनभने त्यो भएको भए त मान्छे अब हल जानै पर्दैन, मान्छेले मोबाइलमा हेर्न सक्छ अनि त्यो फ्रीमा हेर्दैन कसैले पनि होइन? यो कुराहरूको लागि चाहिँ नि समेट्नको लागि नेपाली चलचित्रमा निर्माता, निर्देशक, चलचित्रकर्मीहरूले चाहिँ के कस्ता चाहिँ नि बाटाहरू उहाँहरू चुक्नु भएको छ तपाईँलाई के लाग्छ? मैले भने हाम्रो देशमा प्रोड्युसर छँदै छैन भन्दा पनि हुन्छ। त्यो प्रोड्युसरले प्लान गर्ने कुरा हो, होइन? मेरो फिल्म कुन प्लेटफर्ममा म कसरी देखाउँछु, मेरो लगानी कसरी उठाउँछु, म्युजिक राइट्सबाट कति उठ्छ, डिजिटल राइटबाट मैले कति पैसा उठाउँछु र प्रोड्युसरसँग मेरो स्क्रिप्ट लिएर म प्रोडक्सन हाउससँग जस्तै नेटफ्लिक्ससँग, हुलुसँग अथवा चाहिँ अमेजन प्राइमसम्म कसरी पुग्छु, म त्यो चाहिँ के भन्छ एउटा क्रिएटिभ टिमको मान्छेसँग आफ्नो स्क्रिप्ट लिएर कसरी जान्छु। पहिला सुरु हामीसँग राम्रो स्क्रिप्ट राइटर छैन। अनि प्रोड्युसरले स्क्रिप्ट राइटरलाई त्यति पैसै दिन चाहँदैन। अनि तपाईँको फाउन्डेसन जुन छ, फाउन्डेसनको घरको फाउन्डेसनै बलियो छैन भने त्यसले जतिसुकै राम्रो बिल्डिङ बनाए पनि त्यो बिल्डिङ त टिक्दैन, होइन? स्क्रिप्ट भनेको त फाउन्डेसन हो नि। अनि तपाईँको चाहिँ नि डाइरेक्टरले त्यो डिजाइन गर्ने, त्यो गर्ने, अरू कलाकारहरू भनेर जोडिँदै जाने हो। अब त्यो स्टोरी नै राम्रो छैन, फाउन्डेसनै राम्रो छैन भने कलाकारले जतिसुकै राम्रो एक्टिङ गरे पनि अनि डाइरेक्टरले त्यो स्क्रिप्टको लेयर्स निकाल्न सक्दैन भने, किनभने स्टोरी भनेको त तपाईँ र म अहिले बोलिरहेछौँ, यो बोलेको मात्रै त स्टोरी होइन नि, यसको पछाडिको अर्को ब्याकग्राउन्ड छ, होइन? यो कुरा हुनुको चाहिँ एउटा चाहिँ उद्देश्य छ, होइन? यसले चाहिँ कुन खालको इम्प्याक्ट पार्छ, यो इन्टरभ्यू रेकर्ड भएर गइराख्दाखेरि यसपछिको इन्टरेक्सन के हुन्छ भन्नेसम्म विचार गर्नुपर्ने हुन्छ नि हामीले, होइन? त्यो खालको हो। यो खालको अब भयो भने हाम्रो प्रोड्युसरहरूसँग मैले भने नि हिजो भाषाको कारणले हामी रोकिरहेका हुन्छौँ। हाम्रो राम्रो छैन कि भनेर तर अप्रोच त गर्नु पर्यो नि। हामीसँग यस्तो स्क्रिप्ट छ, हामी गर्न चाहन्छौँ, हामीलाई के एसिस्टेन्ट हुनसक्छ? अनि उनीहरूले अस्योर गर्यो भने त प्रोडक्सन सुरु गर्न सकिन्छ नि। तर म के भन्छु भने अहिले राम्रो स्क्रिप्ट भयो भने किनिदिन्छ। त्यो बिग सिक भन्ने त्यो उसले किनिदियो कम्पनीले, होइन? ऊ रातारात उसको लाइफै चेन्ज भयो नि। त्यो स्ट्यान्डअप कमेडी गर्ने केटा, होइन? आज अहिले फिल्महरू ऊ चाहिँ त्यो चाहिँ नि विभिन्न इन्डिपेन्डेन्ट भेन्चरहरू गरिरहेछ। त्यस्तै हामीले पनि आर्ट गर्नु पऱ्यो क्या। र मेरो प्रयास अहिले त्यही छ। मैले यहाँ अहिले गर्न खोजेको अहिले म एउटा चाहिँ नि
एकजना चाहिँ स्क्रिप्ट राइटर हुनुहुन्छ, उहाँसँग म कोलाबोरेसनमा म एउटा काम गर्दैछु। मेरो अहिले नाम चाहिँ अनटाइटल प्रोजेक्टै छ, तर त्यसमा चाहिँ इमिग्रेन्ट्सकै स्टोरीमा एउटा इल्लिगल इमिग्रेन्ट्स कार्ड पाउनको लागि अमेरिकनसँग बिहा गर्छ र त्यो सटाइरिकल कमेडी म त्यो लेख्दैछु, त्यो यहाँकै अमेरिकन स्क्रिप्ट राइटरसँग मिलेर वी आर एक्सप्लोरिङ। त्यसमा हामी फिल्म बनाउन सक्छौँ। भोलि हामी कुरा गर्न सक्छौँ, स्क्रिप्ट राम्रो भयो भने हामी नेटफ्लिक्समा पनि कुरा गर्न सक्छौँ, अथवा त्यसरी मतलब म त्यो खालको वातावरण चाहिँ अहिले बनाउने कोसिस गर्दैछु के होइन। डेफिनेटली जस्तो सुभाषजी तपाईँले जुन जुन इन्साइट एउटा जुन नलेज सेयर गर्नुभयो दिस इज अमेजिङ है, किनभने तपाईँ त्यहीँ हुनुहुन्छ भएर पनि जुन हाम्रो चलचित्रलाई कुन लेभलसम्म लान सकिन्छ, प्रोड्युसरहरू कसरी प्रोड्युसर बन्न सक्छन् भन्ने कुरासम्म हामीले गऱ्यौँ। र डेफिनेटली हामीले अहिले एउटा कुरा प्लिज जोडिहाल्छ, किनभने म पनि एक्टर हो होइन। मलाई पनि यहाँ मलाई टाइप कास्ट भएर मलाई एक्स्ट्रामा मात्रै खेल्नु छैन, आई वान्ट लिड भनेपछि मैले इमिग्रेन्ट्सको स्टोरी बनाएँ भने त मलाई मेरै इङ्ग्लिसले पनि काम गर्छ र मेरो एउटा चाहिँ फरक खालको मान्छेहरूलाई रिप्रेजेन्ट गर्छ। किन यहाँको हलिउडको फिल्ममा, यहाँको इन्डिपेन्डेन्ट फिल्ममा मेक्सिकन मान्छेहरूले रिप्रेजेन्ट गर्छ, इन्डियन मान्छेहरूले रिप्रेजेन्ट गर्छ, मिडल इस्टको मान्छेहरूले रिप्रेजेन्ट गर्छ भने नेपालको एउटा इमिग्रेन्ट्सले नेपाली इमिग्रेन्ट्सको स्टोरी चाहिँ किन हुन सक्दैन? के कारणले गरेर इमिग्रेन्ट्स हुन्छ, के कारणले गरेर मान्छे आउँछ, त्यस्तो सुन्दर देश छ। अनि नेपालबाट अमेरिका आउने भनेको मान्छे जो इल्लिगल्ली आउँछ, त्यो मान्छेले धेरै पैसा खर्च गरेर आउँछ, 50-60 लाख 1 करोडसम्म खर्च गरेर आउँछ भने त्यो नेपालमै लगानी गरेको भए त्यसले चाहिँ कति दिन्थ्यो होला? त्यत्रो रिस्क लिएर अमेरिका के सपना देखेर आउँछ त होइन? त्यो एउटा सटारिकल कमेडी र नेपाल देश त्यस्तो सुन्दर छ, किन आउन बाध्य भएर यहाँ यसरी एउटा चाहिँ हरियो कागजको लागि नेपालमा श्रीमती हुँदा हुँदै यहाँ त्यसरी त्यसले कसरी गर्न सक्छ? त्यो खालको भने सटारिकल कमेडी मतलब म पनि स्वार्थी छु नि त, मलाई फिट हुने स्टोरी मैले खोजिरहेको हुन्छु भनेपछि हामीले त्यसरी सोच्नु पर्यो क्या, मैले कसरी रिप्रेजेन्ट गर्न सक्छु, हाम्रो भोइसेसहरू हलिउडसम्म कसरी पुग्छ होइन। त्यसलाई स्वार्थी भनिँदैन, त्यसलाई स्मार्टनेस भनिन्छ। मैले चाहिँ भनेको किन मैले त सोचिरहेको हुन्छु नि, किनभने मैले आफूले आफूलाई फिट गर्ने ठाउँहरू त खोजिरहेको हुन्छु नि। मैले यहाँको फिल्ममा इङ्ग्लिसहरू चाहिँ व्हाट्स अप म्यान, कम अन म्यान भन्दै त्यो खालको चाहिँ मेकअप गरेर अथवा मे त हस् नो प्रब्लम म्यान आम गोना डु इट भनेर कति दिनसम्म फेक एक्सेन्टमा त्यसरी गर्ने कि हाम्रो स्टोरी डेफिनेटली भन्छ। आफ्नो आफ्नो स्ट्रेन्थ पहिचानेर आफ्नो अरूले हेर्दा विकनेस भने पनि त्यही विकनेसलाई स्ट्रेन्थ बनाउन खोज्नु भन्नेकोलाई त्यहाँदेखि त्यसलाई चाहिँ स्मार्टनेस भनिन्छ, त्यसलाई सेल्फिसनेस भनिँदैन। थ्याङ्क यू सुभाषजी। यति राम्रो रमाइलो कुरा भयो। हामी डेफिनेटली हामी लगभग 1 घन्टाभन्दा बढी कुरा गरिरहेका छौँ। र जाँदा जाँदै हामी प्रोग्रामको अन्तिममा छौँ। वी क्यान टक फर आवर्स एन्ड आवर्स। अमेरिकामा हुनु पनि अब पनि तपाईँको 11 बज्न लागिसक्यो रातिको। यु माइट ह्याभ टु स्लिप एज वेल। सो जाँदा जाँदै तपाईँलाई रुचाउने सुभाष थापा भनेर चिन्ने सम्पूर्ण देश तथा विदेशमा भूगोलको देश नेपाल र भावनाको देश नेपाल जो विदेशमा हुनुहुन्छ सबैलाई मेसेज दिँदाखेरि के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, किनभने देश भनेको यहाँ हुन्छ होइन। भूगोल त माटो मात्रै हो, माटो पृथ्वीमै छ, त्यो सबै जहाँको पनि माटो एउटै हुन्छ, रुख एउटै हुन्छ। यहाँ रुँदा पनि मान्छे त्यसै गरी रुन्छन्, नेपालमा पनि खुसी हुँदाखेरि त्यसै गरी खुसी हुन्छ। जहाँ तैको एउटा भूगोल लाई यो नसोचिदिनुहोस् कि जोसुकै नेपाली जुनसुकै कुनामा भए पनि एकचोटिको नेपाली सधैँको नेपाली भनेर भन्छन् होइन। त्यो नै हो आफ्नो रुट, आफ्नो माटो, आफ्नो जरो हामीले बिर्सिनु हुँदैन। हामी जहाँ भए पनि र देशको सेवा गर्नको लागि देशमै हुनुपर्छ भन्ने पनि जरुरी छैन। हामी जहाँसुकै बसेर भए पनि देशको सेवा गर्न सक्छौँ, आफ्नो भाषाको, आफ्नो संस्कृतिको र आफ्नो पहिचान। किनभने भोलि हामीलाई चिन्ने भनेको हाम्रो रुट कसैले सोध्यो भने हाम्रो बच्चाहरूले यदि यहीँ बस्यो भने हामी नेपाल फर्किन नसक्ने एक किसिमको वातावरण बन्यो भने पनि उसले प्राउड भएर भन्न सक्न पर्यो कि आई एम फ्रम नेपाल भनेर। र हाम्रो कोसिस हामी जुनसुकै कुनामा भयो भने हाम्रो प्रयास त्यही गर्ने हो र देशमा भएको युवाहरूले गर्ने के हो भने देशलाई सुव्यवस्थित, देशलाई सुशासित बनाउनको लागि हाम्रो पनि त्यति नै भूमिका हुन्छ जति हामीले 5 वर्षमा एकचोटि नेताहरूलाई भोट दिएर पठाउँदैमा हाम्रो भूमिका सिद्धिँदैन। हाम्रो रेस्पोन्सिबिलिटी यो हो कि हामीले खबरदारी गरिराख्नुपर्छ। र यति भन्दै जीवन एउटा यात्रा हो, म यही भन्छु मेरो सुरुको। र हाम्रो यो यात्रामा फेरि हामी कता कताबाट जोडिन्छौँ, एउटा चाहिँ यसै गरी भलाकुसारीहरू गर्छौँ र यो यात्रालाई जिउन जान्नुपर्छ
होइन? र राम्ररी जिउनुहोस्, मस्त भएर जिउनुहोस्, होइन? आफ्नो कमजोरीहरूलाई अघि विनोदजीले भने जस्तै स्ट्रेन्थ बनाउने हो र हामी उठ्नेछौँ। हाम्रो देश एक दिन फेरि त्यही सुन्दर, शान्त, विशाल हुनेछ, पक्का हुनेछ। म यही भन्न चाहन्छु र थ्याङ्क यू Thank you सो for your time, Subhashi. Thank you very much once again. दर्शक गरौँ म आज कुरा गर्दै थिएँ सुभाष थापा, नेपाली एक्टर, प्रोड्युसर, एन्टरप्रेन्योर र अहिले उहाँ विदेशी चलचित्रमा पनि जोडिनु भएको छ। र हाम्रै हाम्रै मौलिकता बोकेर उहाँ हिँड्नु भएको छ। र हाम्रै मौलिकपनलाई चाहिँ नि बाहिरका विदेशीहरूमाझ पनि चिनाउने कोसिसमा हुनुहुन्छ। एउटा कलाकार संसारको जुन कुनामा गए पनि कलाकार नै रहन्छ र देशलाई माया गर्ने कलाकार भइदियो भने त झन् राम्रो एन्ड ही इज वान अफ देम। थ्याङ्क यू भेरी मच। 1 घन्टासम्मको यो हाम्रो टाइमलाई सुभाषीले पनि अब हुन त अमेरिकामा, अस्ट्रेलियाको टाइम निकै नै उल्टो हुँदाहुँदै पनि समय दिनुभएको थियो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र द विनोद पौडेल सोलाई अहिलेसम्म यति माया गरिदिनु भएको छ। आज 52 एपिसोड सम्म आइपुग्दा खेरि तपाईँले दिनुभएका जुन फिडब्याक्सहरू छन्, मेसेजहरू छन्, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र जाँदै I would like to say please do not forget to subscribe my channel. Follow me on Facebook and Instagram. Handle is the real Binod Paudel. YouTube मा च्यानल रहेको छ विनोद पौडेल। र यो सो हरेक मङ्गलबार र शनिबार हामीले चाहिँ नि सकेसम्म लाइभ स्ट्रिम भएन भने पनि यसरी नै कोही कलाकारको समय अथवा कोही गेस्टको समय मिल्दैन भने यसलाई रेकर्ड गरेर अनकट भर्जन चाहिँ नि हामी अपलोड गर्छौँ प्रिमियर गरेर। Thank you very much for watching and please do not forget to subscribe my channel and keep loving the Binod Portal, sir.